च्याटमा पनि भाइहरूले मलाई त्यो स्विचको सिम्बल यताउता भन्नु सोध्दै थियो। त्यस्तो यसको सिम्बल यो त्यसको सिम्बल यो भन्ने हुँदैन है, कहिले पनि हुँदैन। मैले के एउटा कुरा चाहिँ के फोकस गर तिमीहरू भन्दाखेरि अल्गोरिदम र फ्लो चार्ट भनेको चाहिँ हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजको लागि एउटै हुन्छ क्या। तिमीले जो अब मैले सी प्रोग्रामिङको लागि छुट्टै अल्गोरिदम बनाउँछु, फ्लो चार्ट बनाउँछु, अनि फेरि उतापट्टि गएर अर्को पाइथन सिकेँ भने पाइथनमा छुट्टै प्रोग्राम त्यो अल्गोरिदम बनाउँछु, फ्लो चार्ट बनाउँछु भन्ने त्यस्तो हुँदैन। सबैको लागि एउटै हो। त्यही फ्लो चार्ट हेरेर मैले के गर्न सक्नुपर्छ भन्दाखेरि सीमा कोड गरौँ कि पाइथनमा गरौँ कि सी प्लस प्लसमा गरौँ, जाभामा गरौँ, जुनसुकैमा गरौँ, सबैमा चल्नुपर्छ। त्यही भएर यो स्विच भन्ने जुन सिम्बल अघि देखाएको थियो भाइले, त्यो स्विच भन्ने कुरा चाहिँ खासमा हाम्रो के हुन्छ भन्दाखेरि सीमा मात्रै छ, अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा छैन। त्यही भएर त्यस्तो स्विच भन्ने सिम्बल युज गर्नुभन्दा तिमीले के गर्न सक्छौ, डिसिजन सिम्बल युज गर्न सक्छौ है त। डिसिजन मैले अघि योभन्दा अगाडि क्लासमा पनि पढाएको थिएँ होइन, हाम्रो भएको सिम्बल यति नै हो क्या। यति सिम्बललाई तिमीले राम्रोसँग जान्यौ भने पुग्छ। यति एउटा सिम्बल मात्रै जान्यो भने जेमा पनि युज गर्न सकिन्छ, जता पनि युज गर्न सकिन्छ। यतिले तिम्रो जस्तो पनि फ्लो चार्ट बन्छ क्या, जस्तो पनि बन्छ है त। ठिक छ। ल म मेरो मेसेन्जर चाहिँ म अफ गर्नुपर्छ होला। हेलो, अब मेरो म मेसेन्जर अफ गर्दै थिएँ क्या, त्यही भएर गयो होला। मैले मोबाइल डाटा अफ गरेर मेसेन्जर अफ गरेको थिएँ कि। मेसेन्जरको नोटिफिकेसनले पनि हैरान गराउँछ नि त नत्र। ल हेर ल, म के भन्दै थिएँ भन्दाखेरि फ्लो चार्टमा तिमीले यतिवटा सिम्बल युज गरेर तिमी जुनसुकै प्रोग्राम पनि लेख्न सक्छौ क्या। जुनसुकै प्रोग्रामिङको पनि फ्लो चार्ट बनाउन सक्छौ। इक्जाममा जस्तो सुकै क्वेसन सोध्योस् तिमीले यति मात्रै सिम्बल, यहाँ जतिवटा सिम्बल छ नि यति मात्रै सिम्बल युज गरेर तिमी जस्तो पनि बनाउन सक्छौ। अनि यहाँ मध्ये तिमीले सकेसम्म यदि पोसिबल हुन्छ भने यो अफ पेज कनेक्टर भन्ने चाहिँ सकेसम्म एभोइड गर्ने कि युज नगर्ने। किनभने यो त्यो कपी चेक गर्ने मान्छेलाई भनेको त तिम्रो पानमा पल्टाउँदै यता जाँदै उता जाँदै गर्दै चेक गर्न अल्छी लाग्छ। यो अब नर्मल कुरा हो के, हो कि आफै पनि विचार गर न। तिमी कपी चेक गर्दै थियौ भने कस्तो लाग्थ्यो तिमीलाई? तिम्रो त एउटा कुनै एउटा एकजनाको मात्रै चेक गर्नु छैन नि त, उसले त कति धेरैको चेक गर्नुपर्ने हुन्छ। उसले झ्याउ मान्छ अनि त्यो त्यसमा बेकारमा आफ्नो नम्बर गर्छ। किन त रिस्क लिनु होइन? त्यही भएर के गर्ने, सिरियल्ली एन्सर देखाउने। सिरियल्ली एन्सर देखाउनको लागि अफ पेज कनेक्टर सकेसम्म एभोइड गर्ने। किनभने हाम्रो सानो खालको फ्लो चार्ट सोध्छ, त्यस्तो पुरा ठुल्ठुलो पेज भरिने गरी इक्जाममा त्यस्तो नअट्ने गरी खालको त्यस्तो क्वेसन सोध्दैन मेन कुरो चाहिँ। त्यही भएर तिमीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि एन्सर लेख्दै आउँदाखेरि चाहिँ आधा पेजमा पुगेर तिम्रो एन्सर सकेको छ भने त्यो त्यहाँबाट चाहिँ फ्लो चार्ट बनाउन नथाल। बरु अर्को नयाँ पेजमा सुरुदेखि अगाडि माथिदेखि बनाउनु थाल। तिमीलाई त्यो अफ पेज कनेक्टर भन्ने युज गर्नै पर्दैन। तर अप्सन चाहिँ छ है भनेर मात्रै मैले राखिदिएको हो कि। त्यतिवटा मैले पनि आजसम्म फ्लो चार्ट बनाउँदाखेरि यो सिम्बलहरू बाहेक अरू केही युज गर्नु परेकै छैन आजसम्म चाहिँ। आजसम्म मेरो चलिरहेकै छ, कतै पनि मलाई समस्या भएको छैन। यति सिम्बलले सबै थोक हुन्छ क्या है त। ल अब यसको मिनिङहरू मैले बुझाइसकेको छु। अब हामी चाहिँ सिधै स्युडो कोडमा जाउँ है त। हजुर हजुर, अब हामी अगाडि जाँदै गर्दाखेरि पनि तिनीहरूको पनि फ्लो चार्टहरू त हेर्दै जान्छौँ होला नि त है। त्यो तिमीले अब आफूले बनाउने हो। हरेक क्वेसनको हरेक प्रोग्रामको मैले फ्लो चार्ट बनाउँदै तिमीलाई फेरि कोड गराउँदै गरेँ भने त टाइम धेरै नै लाग्छ। हामीसँग रुटिन पनि आइसक्यो, थाहा पायो होला तिमीहरूले होइन। त्यत्रो टाइमै छैन हामीसँग। पहिलो कुरो त तिमीहरूलाई कोर्स ठ्याक्कै इक्जामको अघिल्लो दिन सकाएर त हुँदैन नि त। अलिकति पढ्ने प्र्याक्टिस गर्ने तपाईँ टाइम पनि दिनु पर्यो। अब त्यस फेरि तिमीहरूले एसाइनमेन्टहरू यताउता बुझाउनेको पुरा चटारो हुन्छ, तिमीहरूलाई एकदमै गाह्रो हुन्छ क्या। यता कोर्स लिनु कि उताको एसाइनमेन्ट गर्नु कि के गर्नु हुन्छ। त्यही भएर कोर्स चाहिँ हामीले छिटो नै गर्नुपर्ने भयो अब चाहिँ रुटिन आइसकेपछि। तर चिन्ता नलेऊ, त्यही हो फ्लो चार्टहरू नबनाए पनि नि लजिकहरू दिमागमा आइसकेपछि भयो कि। जस्तो अब यो गर्नको लागि यो मेन कुरा भनेको रिभर्सल नम्बर गर्नको लागि जस्तो लजिक हिजो मैले सिकाएँ नि हो, त्यस्तो सिकाउनु पर्ने ठाउँहरू आयो भने म मजाले सिकाउँछु। एकदमै टाइम लिएर नै सिकाउँछु। तिमीहरूले बुझ्नै पर्छ त्यो कुराहरू चाहिँ। नत्र यो अल्गोरिदम फ्लो चार्टहरू सबै चाहिँ स्टेप बाई स्टेप बनाएर चाहिँ देखाउँदैनौँ हामी चाहिँ। अल्गोरिदम फ्लो चार्ट भनेको यो आज नै लास्ट हो, त्यति नै हो है। तिमीहरू आफू बनाउन चाहिँ सक्छौ। तिमीहरूले आफूले बनाएर त्यो ग्रुप च्याटमा हाल न, म हेर्न चाहिँ सक्छु, चेक गर्न सक्छु। तिमीहरूले बनाएको यो प्रोग्राम गर्न खोज्दै यसको अल्गोरिदम भयो कि भएन हेरिदिनु भनेर पठायो भने म हेर्न चाहिँ हेरिदिन्छु है त। ल अगाडि बढौँ। अब स्युडो कोडमा जाउँ है त। स्युडो कोड पनि सोधेको छ, 1-2 मार्क्समा कहिले काहीँ सोधेको छ। स्युडो कोड भनेको चाहिँ पहिला मिनिङ बुझ्नु पर्यो स्युडोबाट है त। स्युडो भनेको फल्स है त। स्युडोको मिनिङ के हुन्छ? फल्स। त्यही भएर स्युडो कोड भनेको पनि खासमा रियल कोड चाहिँ होइन रहेछ, फल्स कोड चाहिँ रहेछ। अल्गोरिदम र स्युडो कोडमा उस्तै जस्तो लाग्छ है हामीलाई। अल्गोरिदम र फ्लो चार्ट के लाग्छ?
अलिअलि उस्तै लाग्छ, फरक के छ तल आउँछ है त। हेर त, रिप्रेजेन्ट्स द अल्गोरिदम अफ द प्रोग्राम इन नेचुरल ल्याङ्ग्वेज एन्ड म्याथमेटिकल नोटेसन भनेको छ है त। अल्गोरिदमलाई नै देखाउने हो क्या, देख्न चाहिँमा पनि के गर्ने हो, अल्गोरिदम नै लेख्ने हो। तर उता अल्गोरिदममा पुरै प्योर भाषामा लेखे जस्तो नलेखेर यसमा चाहिँ के गरिन्छ भन्दाखेरि भाषा सँगसँगै म्याथमेटिकल नोटेसनहरू पनि अलि बढी युज गरिन्छ भन्छ क्या, बुझ्यौ नि। यति मात्रै फरक हो। अलि यस्तो अल्गोरिदम भनेको पुरै अक्षरमा भयो, तिम्रो कोड भनेको पुरै प्रोग्रामिङ ल्याङ्ग्वेजमा भयो। अब अल्गोरिदम प्लस कोड मिसाएर ऱ्यान्डम खालको भाषा बनायो भने के भन्छ, स्युडो कोड भन्छ भन्ने बुझ्नु पर्यो त्यसमा चाहिँ। त्यसरी बनाएको चाहिँ के रहेछ, स्युडो कोड रहेछ। अनि नेक्स्ट अब त्यो डिफरेन्स हेर त, द मेन डिफरेन्स बिट्विन एन अल्गोरिदम एन्ड स्युडो कोड इज भनेर के लेखिरहेको छ, मेन कुरा त्यहाँ छ। त्यो हामी येल्लो कलरले जुन हाइलाइट गरिरहेको छ नि, हो त्यो कुरालाई फोकस गरेर त्यसमा त्यति बुझ्दाखेरि पुग्छ है त। स्युडो कोड त्यस्तो पुरा भास्ट टपिक सोध्दैन, 1-2 मार्क्समा मात्रै सोध्ने हो। त्यहाँ के लेखिरहेको छ भन्दाखेरि एन अल्गोरिदम इज डिफाइन्ड एज अ वेल डिफाइन्ड सिक्वेन्स अफ द्याट प्रोभाइड्स अ सोल्युसन टु अ गिभन प्रब्लम भनेर छ है त। कुनै एउटा प्रब्लमको लागि वेल डिफाइन्ड स्टेपहरू लेख्छौ भने त्यसलाई के भन्दो रहेछ, त्यसलाई भन्दो रहेछ अल्गोरिदम है त। तर स्युडो कोड भनेको के रहेछ फेरि, स्युडो कोड इज वान अफ द मेथड्स द्याट क्यान बी युज टु रिप्रेजेन्ट एन एल्गोरिदम युजिङ के त, युजिङमा मेन फरक त्यहाँ छ कि अल्गोरिदम र स्युडो कोड उस्तै रहेछ। फरक कहाँ रहेछ भन्दा युजिङमा फोकस गर है। युजिङ नेचुरल ल्याङ्ग्वेज, म्याथमेटिकल नोटेसन एन्ड कोड लाइक स्ट्रक्चर भनेको अब त्यही बुझ्नु पर्यो। अल्गोरिदम त अल्गोरिदम नै हो रहेछ, तर फरक चाहिँ के रहेछ भन्दाखेरि अलिअलि कोड जस्तो पनि मिसाइदिने, अलिअलि म्याथमेटिक्स जस्तो पनि मिसाइदिने भने त्यो के भन्दो रहेछ, स्युडो कोड भन्दो रहेछ भन्ने बुझ्नु पर्यो। जस्तै इक्जाम्पल हेरौँ है त, इक्जाम्पल हेर त। जस्तै एरिया अफ रेक्टेङ्गल निकाल्नको लागि तिमीले स्युडो कोड लेख भनेको छ। अब हेर ल, मैले बिगिन भनेर अब स्टेप 1 स्टेप 2 भनेर लेखेको छैन यसमा चाहिँ। हेर त्यो अघि जस्तो अल्गोरिदममा लेख्दाखेरि हामीले स्टेप 1 स्टेप 2 स्टेप 3 भनेर लेख्थ्यौँ नि, त्यस्तो चाहिँ मैले लेखेको छैन। म जस्ट बिगिन भनेर लेखेको छु है त। अनि त्यसपछि गएर अब के गरिरहेको छु, रिड लेन्थ एन्ड ब्रेथ भनेर लेखिरहेको छु है त। सेकेन्ड स्टेपमा त उमा अल्गोरिदममा पनि हामी यस्तै लेख्थ्यौँ। अनि अब अर्को के लेखिरहेको छौँ, सेट एरिया इज इक्वल टु लेन्थ इन्टु ब्रेथ। यहाँ चाहिँ फर्मुलै लेखिदिइरहेको छु क्या म। बुझ्यो नि, एरिया म कसरी निकाल्न सक्छु भन्दाखेरि लेन्थ इन्टु ब्रेथ गरेर निकाल्न सक्छु भनेर म के गरिरहेको छु, यहाँ फर्मुला नै लेखिदिइरहेको छु। अनि निकालिसकेपछि के गर्नु पर्यो, रिजल्ट पनि देखाउनु पर्यो। त्यसको लागि म के गरिरहेको छु, डिस्प्ले एरिया इज इक्वल टु भनेर लेखिरहेको छु है त। डिस्प्ले एरिया भनेर लेखिरहेको छु है त। हो यसरी चाहिँ के हुँदो रहेछ, अलिकति म्याथमेटिक्स, अलिकति कोड जस्तो देखिने, अलिकति अक्षरहरू जस्तो अल्गोरिदम जस्तो देखिने भयो भने यसलाई स्युडो कोड भन्दो रहेछ क्या। अनि अन्तिममा भनेको इन्ड भनेर पनि लेख्नु पर्यो, सुरु भएपछि इन्ड पनि गर्नु पर्यो होइन। त्यस्तै गरी सम अफ टु नम्बर भन्ने हेर त, सम अफ टु नम्बरमा पनि त्यस्तै छ। बिगिन गरिरहेको छ सुरुमा होइन, स्टार्ट गरिरहेको बिगिन भनेको। त्यसपछि सेट सम इज इक्वल टु 0 भनेर लेखिरहेको छौ यो भनेको। त्यसपछि नेक्स्ट के गरिरहेको छ, रिड नम्बर 1 नम्बर 2 भनेर लेखिरहेको छ। यो सेट सम इज इक्वल टु 0 नलेख्दा पनि हुन्थ्यो, केही समस्या यसमा नलेख्दा पनि केही हुँदैन है। तर अर्को त्यसपछि रिड नम्बर 1 एन्ड नम्बर 2 भनेर लेखिरहेको छौ। अनि सेट सम इज इक्वल टु नम्बर 1 प्लस नम्बर 2 भनेर लेखिरहेको छौ। अनि प्रिन्ट सम भनेर लेखिरहेको छौ, इन्ड। अब मैले यो चाहिँ खासमा किन यो दुईटा इक्जाम्पल किन युज गरेको भन्दाखेरि डिस्प्ले लेख्ने हो कि प्रिन्ट लेख्ने हो कि सेट लेख्ने हो कि रिड लेख्ने हो कि बिगिन लेख्ने हो कि स्टार्ट लेख्ने हो कि भनेर यस्तो यस्तो नर्मल डाउटहरू आउँछ क्या दिमागमा सुरुमा स्युडो कोडहरू पढ्दाखेरि, अल्गोरिदमहरू पढ्दाखेरि होइन। मैले अस्ति पनि भनिसकेको थिएँ होला सायद, तिमीले अगाडि बिगिन लेखेर सुरु गर्छौ भने स्टप गर्दाखेरि चाहिँ इन्ड भन्ने लेख है त। स्टार्ट भनेर लेख्छौ भने स्टप भन्ने लेख। अनि यो रिड प्रिन्ट अनि त्यसपछि इनपुट यस्तो यस्तो कुराहरू चाहिँ जे लेख्दा पनि हुन्छ क्या, आफ्नो मन हो जे लेख्दा पनि हुन्छ। डिक्लेयर भनेको चाहिँ डिक्लेयर भन्नु, अनि त्यसपछि गएर यो टर्महरू चाहिँ हामीले दिएको टर्म हो क्या। तिमी ठ्याक्कै यही डिक्लेयरमा यहाँ के अरे अल्गोरिदममा डिक्लेयर लेख्नुपर्ने रहेछ, यता स्युडो कोडमा सेट लेख्नुपर्ने रहेछ भन्ने त्यस्तो चाहिँ फिक्स चाहिँ छैन। अलिअलि यस्तो यस्तो खालको ढाँचा बनाएर लेख्यो भने त्यो स्युडो कोड हो। अनि त्यो स्टेप 1 स्टेप 2 स्टेप 3 भनेर पुरै स्टेप लेख्यो भने चाहिँ त्यो अल्गोरिदम हो। यति मात्रै फरक छ क्या स्युडो कोड र अल्गोरिदममा, अरू केही पनि फरक छैन। ठिक छ। अब कसैलाई केही सोध्नु छ भने सोध स्युडो कोडबाट। यो खासै सोधेको छैन, 1-2 मार्क्समा सोधेको छ होला कता कता। 2 मार्क्समा सोध्यो भने डेफिनेसन अनि इक्जाम्पल लेख्ने दाइ। एउटा उ लेख्ने, डेफिनेसन सोध्यो भने डेफिनेसन लेख्थ्यौ, इक्जाम्पल सोध्यो भने इक्जाम्पल। अनि यो सी प्रोग्रामिङको चाहिँ म साँच्चै भन्छु भनेको बिर्सिरहेको रहेछु। तिमीलाई थ्योरी क्वेसन सोध्यो भने तिमी तँ खुसी हुने होइन क्या। क्वेसन पुरा थ्योरी आयो भने ओहो सबै थ्योरी आयो, मलाई त थ्योरी लेख्न आउँछ भनेर खुसी भएर पुरा जानेको जति थ्योरी उतारिदिन्छौ तिमी। नम्बर आउने बेला थोरै आइदिन्छ। के भएको भन्दाखेरि चाहिँ तिमीले जहिले पनि सी प्रोग्रामिङ त थ्योरी सोधोस् कि प्रोग्रामिङ सोधोस् मतलब भएन, तिम्रो त्यहाँ इक्जाम्पलमा प्रोग्रामिङ हुनैपर्छ। थ्योरी सोधे पनि त्यो इक्जाम्पलमा प्रोग्रामिङ हुनैपर्छ क्या। त्यो पुरै प्रोग्राम जस्तो थ्योरी सोधेको छ नि पुरै होल प्रोग्राम लेख्नु पर्दैन। बरु कमेन्ट गर्दै यो फङ्सनले यस्तो गर्छ, यो फङ्सनले यस्तो गर्छ भन्दै ऱ्यान्डमली लेख्न पायो, अथवा स्युडो कोडमै लेख्न भए पनि पायो होइन। जेपाई कोड जस्तो किताबहरूमा हुन्छ नि कुनै कुनै भागहरूभित्र उसमा जस्तै एउटा फङ्सन बनाएको छ, भोइड एड भन्ने फङ्सन बनाएको छ। अनि भित्र चाहिँ अब त्यो एडको लजिक नलेखिकन कमेन्टमा सिधै के लेखिदिन्छ, दिस फङ्सन एड्स भनेर लेखेको हुन्छ नि, पुरा मेन लजिकहरू नलेखिकन। हो त्यसरी लेखे पनि हुन्छ, तर कोड चाहिँ लेख्नै पर्छ क्या। बुझ्यो नि, इक्जाम्पल चाहिँ तिमीले दिनै पर्छ थ्योरी सोध्यो भने। बुझ्यौ, कोड पुरै लेख्न आएन भने बरु ऱ्यान्डम यत्तिकै जे पाइ भए पनि लेख्न चाहिँ पर्यो, इक्जाम्पल त देखाउनै पर्छ।
भित्रको लजिकहरु तिमीलाई डेभलप गर्न आउँदैन भने यहाँनिर लजिक हुन्छ भनेर मात्रै लेख्देऊ के लजिक लेख्न आएन भने यहाँनिर लजिक हुन्छ भनेर चाहिँ लेख ठीक छ अनि म अब एउटा अन्तिम टपिकमा एकदम फोकस गराउने चाहिँ यो टपिक भनिसकेपछि चाहिँ अब तिमीहरूले प्रोग्रामिङ गर्न सजिलो सजिलो हुँदै जान्छ है त अब चाहिँ अनिसले पढाउँछ यसपछिको नेक्स्ट टपिकहरु म के भन्छु भन्दाखेरि सबैभन्दा पहिला चाहिँ यो डिफरेन्स बिट्विनमा सोधिरहेछ जस्तो लाग्छ मलाई यो डिक्लेयर भनेको के हो डेफिनेसन भनेको के हो अनि त्यसपछि गएर इनिसियलाइजेसन भनेको के हो भनेर सोधिरहेको हुन्छ यो तीनवटा भनेको फरक फरक टर्म हुन् के तिम्रो मेनली चाहिँ सबैभन्दा झुकिने भनेको त डिक्लेयर र डेफिनेसनमा हो इनिसियलाइजेसनमा त धेरै झुकिँदैनन् तर यो डिक्लेयर र डेफिनेसनमा चाहिँ झुकिन्छन् क्या धेरैजना खासमा के हो भने नि तिमीले डिक्लेयर भनेर भन्नु भनेको चाहिँ भन्नु भनेको घोषणा गर्नु भनेको के केही कुरा भन्नु भनेको चाहिँ डिक्लेयर गरेको ठीक छ जस्तै मैले इन्ट ए मात्र लेख्छु भने नि मैले के भनेको भन्दाखेरि एउटा ए भन्ने भेरिएबल छ त्यो चाहिँ इन्टिजर डाटा टाइपको हो भनेर भनेको के मैले घोषणा मात्रै गरेको भन्न खोजेको इन्टिजरले त तिम्रो 2 बाइट्स खान्छ भन्ने तिमीलाई थाहा छ नि हो त 2 बाइट्स उसले अझै खाइसकेको छैन के बुझ्यौ नि उसले त्यो अझै खाइसकेको छैन त्यो भनेको डिक्लेरेसन हो ठीक छ अनि डेफिनेसन भनेको के हो भन्दाखेरि कोड जब रन गर्छौ नि कोड रन गर्दाखेरि माथि कम्पाइल भन्ने बटनमा क्लिक गरिन्छ हो त्यो क्लिक गर्दाखेरि अब भित्र चाहिँ के हुन्छ भन्दाखेरि त्यो इन्ट ए भन्ने लाइन जब आउँछ नि त्यतिखेर त उसले के बुझ्छ भन्दाखेरि यो ए भन्ने भेरिएबललाई चाहिँ इन्टिजर डाटा टाइप भएको भएर 2 बाइट मेमोरी चाहिँदो रहेछ हो त 2 बाइट मेमोरी चाहिन्छ भनेर त अहिले क्लियरमै भनिसकेको थियौँ हामीले हो त 2 बाइट चाहिँ अब दिम भन्ने चाहिँ डेफिनेसन हो के त्यो 2 बाइट चाहिँ रिजर्भ गर्ने क्या अब त्यसको लागि रियलमै रिजर्भ गर्ने अघिसम्म रिजर्भ भएको थिएन डिक्लेयर मात्रै भएको थियो अघि रिजर्भ भएको थिएन के बुझ्यौ नि अब चाहिँ के भयो रिजर्भ नै भयो डेफिनेसन भनेको चाहिँ के रहेछ मेमोरी रिजर्भ नै गर्ने त्यो 2 बाइट मेमोरी चाहिँ अब के गर्ने रिजर्भ नै गर्ने भनेको चाहिँ डेफिनेसन हो अब इनिसियलाइजेसन भनेको चाहिँ के हो भन्दाखेरि इन्ट ए मात्रै लेखिरहेको थियो नि त अब त्यो इन्ट ए लेख्दाखेरि डिक्लेयर मात्रै भएको रहेछ एउटा तिमीहरू के अरे मलाई 2 बाइट्सको मेमोरी चाहिन्छ भनेर डिक्लेयर मात्रै गरेको रहेछौ तर त्यो रुम लिइसकेको थिएनौ हैन तर अब जब कम्पाइलमा क्लिक गरिसकेपछि रन गर्ने बेलामा के हुँदो रहेछ भन्दाखेरि भित्र उसले अब मेमोरी त लिन जान्छ नि हो त्यसलाई भन्दो रहेछ डेफिनेसन हैन अब रुम लिइसकेपछि अब त्यहाँ भ्यालु छैन नि त हो त्यहाँ भ्यालु कुनै हाल्छौ भने त्यसलाई भन्दो रहेछ इनिसियलाइजेसन जस्तै इन्ट ए इज इक्वल टु 1 भनेर लेख्यो भने त्यसलाई इनिसियलाइजेसन भन्छ किनभने इन्ट ए ले के गर्छ पहिला 2 बाइट्स मेमोरी रिजर्भ गर्छ हो त्यो रिजर्भ गरेको मेमोरीमा गएर के गर्छ 1 भन्ने भ्यालु राख्छ नि हो त्यो 1 भ्यालु राख्नु भनेको इनिसियलाइजेसन गर्नु भनेको हो के ठीक छ डिक्लेयर डेफिनेसन र इनिसियलाइजेसन तीनवटा टर्म युज हुन्छ एकदम र्यान्डमली धेरै युज भइरहेको हुन्छ यो टर्महरु बुझ्यौ यो सोधेको छ एक्जाममा तिमीलाई क्वेशन ब्याङ्कमा देखेर भनेको मैले यो कुरा डिक्लेयर डेफिनेसनहरुको कुरा सोधेको छ ठीक छ नि डिक्लेयर भनेको के रहेछ जस्ट भन्ने मात्रै रहेछ डिफाइन भनेको के रहेछ एक्चुअलमा त मेमोरी रिजर्भ गर्ने काम चाहिँ के हुँदो रहेछ डिफाइन चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ अघि कति मेमोरी चाहिन्छ भन्ने कुरा चाहिँ डिक्लेयरमा भनेको हुन्छ के जस्तो इन्ट ए लेख्नु भनेर इन्टिजर चाहिएको भनेको नि त इन्टिजरले 2 बाइट खान्छ भन्ने हामीलाई थाहा छ त्यस्तै गरी क्यार ए जस्तै क्यार ए भनेर लेखेको भए के हुन्थ्यो क्यारेक्टरले त 1 बाइट मात्रै खान्छ नि त हो उसले अब के गर्थ्यो डेफिनेसन भन्ने पेजमा पुग्दाखेरि के हुँदो भन्दाखेरि उसले 1 बाइट मेमोरी रिजर्भ गर्थ्यो के पहिला डिक्लेयर हुँदो रहेछ त्यसपछि डिफाइन हुँदो रहेछ त्यसपछि इनिसियलाइजेसन हुँदो रहेछ स्टेप बाइ स्टेप भन्दाखेरि सिम्पली भन्दाखेरि यसरी बुझ्छ ठीक छ अनि कोड भनेको जहिले पनि टप डाउन एप्रोचमा रन हुन्छ भन्ने पर्यो यो कुराहरु जस्तै कम्पाइलरको पछाडी के हुन्छ भन्ने कुरा पनि हामीले बुझायौं त्यसपछि गएर डिक्लेयर डेफिनेसन र इनिसियलाइजेसन भन्ने पनि बुझायौं हैन यति बुझिसकेपछि अनि टप डाउन एप्रोचमा फलो गर्छ कोड भन्ने बुझिसकेपछि अब बल्ल तिमी कोडिङमा जान सक्छौ अब तिमी कोडिङमा हाम फाल्यो भने बुझ्छौ कोडिङ नत्र अब यो भन्दा अगाडि चाहिँ कोडिङ गरेर केही पनि बुझ्दैन ल अनि तिमी अब कन्टिन्यू गर्दा हुन्छ यहाँ भन्दा अगाडि हुन्छ दाइ म सुरु गर्छु स्क्रिन आइरहेछ मेरो आइरहेछ दाइ आयो ल है सुरु गरौँ अब हेर है आवाज आइरहेछ है ल है हेर त अब यो च्याप्टर 3 हो च्याप्टर 3 को नाम चाहिँ के हो भन्दाखेरि हाम्रो कन्स्टेन्ट भेरिएबल एन्ड डेटा टाइप्स भन्ने हो है अब यो बेसिकली हाम्रो यो च्याप्टरको मेन उद्देश्य भनेको के हो भन्दाखेरि हजुर म स्क्रिन आएको छैन दाइ मेरो अब आयो दाइ अब आइरहेछ उसको नेटको प्रब्लम होला ए ल ल ल
अब हेर है, अब यो मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि कन्स्ट्यान्ट भनेको के हो, भेरिएबल भनेको के हो र डेटा टाइप भनेको के हो भन्ने उद्देश्य हो है। अब यसको बारेमा बुझ्नुपर्छ अनि मात्र हामी प्रोग्रामिङतिर लाग्ने गर्छौँ है। अब हेर है, यसको टेबल अफ कन्टेन्ट चाहिँ हाम्रो के छ भन्दाखेरि क्यारेक्टर सेट, किबोर्ड एन्ड आइडेन्टिफायरको बारेमा पढ्छौँ, डेटा टाइप कन्स्ट्यान्ट एन्ड भेरिएबल, प्री प्रोसेसर डाइरेक्टिभ, स्केप सिक्वेन्स, सिम्बोलिक कन्स्ट्यान्ट एन्ड टोकन्स एन्ड सी भन्ने छ है। आज चाहिँ लगभग प्री प्रोसेसर डाइरेक्टिभसम्म पढाउला अनि नेक्स्ट क्लासमा चाहिँ यति चाहिँ पढाएर सकाएर अनि च्याप्टर 4 चाहिँ स्टार्ट गरौँला है भोलि। ल हेर है, अब क्यारेक्टर सेट भनेको के हो है, क्यारेक्टर सेट भन्दाखेरि इट इज अ प्रिमिटिभ फर्म अफ प्रोग्रामिङ ल्याङ्ग्वेज। अब क्यारेक्टरबाट नै के हुन्छ भन्दाखेरि हाम्रो के हुन्छ प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ फर्म हुने गर्छ। अरू पनि हुन्छन् है थुप्रै सेटहरू, तर एउटा वान अफ द बेसिक फर्म अफ प्रोग्रामिङ ल्याङ्ग्वेज भन्दाखेरि के बुझिन्छ भन्दाखेरि क्यारेक्टर सेट। फर इक्जाम्पल यदि तिमीहरूले कुनै पनि ल्याङ्ग्वेजहरू सिक्छौ भने फर्स्टमा के गर्छौ भन्दाखेरि एबिसिडी सिक्छौ, क ख ग घ भन्ने सिक्छौ। त्यो सिकिसकेपछि के गर्छौ वर्ड बनाउन सिक्छौ, वर्ड बनाइसकेपछि के गर्छौ सेन्टेन्सेस बनाउन सिक्छौ, सेन्टेन्सेस बनाइसकेपछि के गर्छौ प्याराग्राफ बनाउँछौ, प्याराग्राफ बनाउन जानिसकेपछि तिमीहरूले के गर्छौ भन्दाखेरि एसेज अर्थात् पोएमहरू लेख्ने गर्छौ है। त्यस्तै कारणले हामीले प्रोग्रामिङ यदि सिक्नु छ भने हामीले बेसिक फर्म अफ ल्याङ्ग्वेज, यो बेसिक फर्म अफ ल्याङ्ग्वेज चाहिँ सिक्नुपर्छ। अब क्यारेक्टर सेट पनि त्यसमा पर्ने गर्दछ है। अब क्यारेक्टर सेट भनेको के हो भन्दाखेरि बेसिकली वर्ड्स हो, नम्बर्स हो, अर्थात् एक्सप्रेसनहरू जुन जति पनि सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा छ तिनीहरू केमा पर्ने गर्छन् भन्दाखेरि क्यारेक्टर सेटमा पर्ने गर्छन् है त। अब क्यारेक्टर सेटमा चाहिँ के छ भन्दाखेरि एउटा लेटर भन्ने हुन्छ है, डिजिट भन्ने हुन्छ, स्पेसल क्यारेक्टर भन्ने हुन्छ र वाइड स्पेसेस भन्ने हुन्छ है। अब हेर त साउन्ड माइक्रोफोन अफ गरिदियो त। अब यहाँ हेर त ल आशिष भाइ, हेलो हजुर गर्थेँ मैले। माइक चाहिँ अफ गर है, यो अन गरिरहेको छन् कि भाइहरूले। ल है, अब हेर है, अब लेटरमा के हुन्छ भन्दाखेरि हाम्रो लोवर केस लेटर भन्ने हुन्छ र अप्पर केस लेटर भन्ने हुन्छ। त्यस्तै गरी डेसिमल डिजिट्सहरू जुन 0 देखि 9 छ ती सबै केमा पर्ने गर्छ भन्दाखेरि डिजिटमा पर्ने गर्छ। त्यस्तै गरी हाम्रो स्पेसल क्यारेक्टरहरू भन्ने छ, कमा, पिरियड, सेमिकोलन, कोटेसन, यी सबैहरू केमा पर्ने गर्छ भन्दाखेरि स्पेसल क्यारेक्टरमा पर्ने गर्छन्। त्यस्तै गरी वाइड स्पेस भन्ने छ, यो हामी स्केप सिक्वेन्समा चाहिँ डिटेली पढ्छौँ है। अब बेसिकली यी वाइड स्पेसेसमा मोस्टली वाइडली युज भनेको के छन् भन्दाखेरि ब्ल्याङ्क स्पेस भयो, क्यारेज रिटर्न भयो र न्यू लाइन भन्ने नै लगभग 90% चाहिँ हामी यति 3टा कुरा मात्र फलो गर्छौँ है। अरूहरू पनि युज गर्न सकिन्छ, तर बेसिकली हामीले सबैभन्दा बढी युज गर्ने भनेको न्यू लाइन हो र ब्ल्याङ्क स्पेस हो है। अरू चाहिँ त्यति युज गर्ने, क्यारेज रिटर्न त्यति युज गर्दैनौँ, हामी न्यू लाइन युज गर्छौँ र ब्ल्याङ्क स्पेस चाहिँ युज गर्ने गर्छौँ है। अब त्यस्तै गरी अब किबोर्ड भनेको के हो भन्दाखेरि प्रिडिफाइन्ड सी प्रोग्रामिङ ल्याङ्ग्वेज। अब कस्तो हुन्छ भन्दाखेरि सी प्रोग्रामिङमा कुनै वर्डहरू कस्तो छन् भन्दाखेरि कुनै एन्टिटी कुनै वर्डहरू चाहिँ कस्तो छ भन्दाखेरि सी कम्पाइलरमा चाहिँ प्रिडिफाइन गरिएको छ, जसको के छ भन्दाखेरि एउटा स्पेसिफिक मिनिङ, फिक्स्ड मिनिङ हुने गर्छ र त्यस्तो टाइपको वर्डलाई हामीले के भन्ने गर्छौँ भन्दाखेरि रिजर्भ वर्ड पनि भन्ने गर्छौँ। जस्तै फर इक्जाम्पल जुन भेरिएबल डिक्लेरेसनमा तिमीहरूले के युज गर्छौ इन्ट ए भनेर युज गर्छौ, फ्लोट बी भन्ने युज गर्छौ, 4a भन्ने बनाउँछौ। त्यस्तोमा के हुन्छ भन्दाखेरि जुन अगाडि जुन परेको छ जुन इन्ट, डबल, फ्लोट, 4 सबै केमा पर्ने गर्छ भन्दाखेरि किबोर्डमा पर्ने गर्छन्। अब किबोर्ड भनेको के हो बेसिकली सीमा चाहिँ अलरेडी नै त्यसको एक्जिस्टिङ मिनिङ चाहिँ हामीले डिफाइन गरेको छौँ। त्यस्तो टाइपको वर्डलाई हामीले के भन्ने गर्छौँ भन्दाखेरि किबोर्ड भन्ने गर्छौँ। अब किबोर्ड र आइडेन्टिफायरमा बेसिकली विद्यार्थीहरू झुक्ने गर्छन् है। अब एउटा कुरा ध्यान दिनुपर्ने के छ भन्दाखेरि किबोर्ड चाहिँ आइडेन्टिफायर होइन है। जस्तै अब किबोर्ड आइडेन्टिफायर र मेन डिफरेन्स के छ भन्दाखेरि फर इक्जाम्पल तिमीहरूले इन्ट ए सेमिकोलन जुन इन्ट छ त्यो चाहिँ जुन ए तिमीहरूले जुन डिफाइन गरेको छौ त्यसलाई चाहिँ के भन्ने गर्छौँ हामीले आइडेन्टिफायर भन्ने गर्छौँ। अब यहाँ हेर्दा मैले के लेखेको छु, इन सी प्रोग्रामिङ नेम गिभन टु भेरिएबल्स, कन्स्ट्यान्ट, फङ्सन, एरे एन्ड भेरियस अदर युजर डिफाइन्ड आइटम्स आर नोन एज आइडेन्टिफायर। यदि तिमीहरूले कुनै पनि भेरिएबल फङ्सन कुनै अब कस्तो भन्दाखेरि यदि तिमीहरूले के गर्यो भन्दाखेरि कुनै पनि फङ्सनको नामलाई डिक्लेयर गरेको छौ, एरेहरूलाई डिक्लेयर गरेको छौ, कुनै भेरिएबलहरूलाई डिक्लेयर गरेको छौ, त्यो डिक्लेयर गरेको नामलाई नै हामीले के भन्ने गर्छौँ भन्दाखेरि
आइडेन्टिफायर भन्छौँ। अब त्यस्तै गरी जुन हामीहरू स्ट्रक्चर बनाउँछौँ जुन डिराइभ डाटा टाइपको अन्तर्गतमा पर्छ त्यो डिराइभ डाटा टाइपमा पनि यदि हामीले कुनै मिनिङ दियो अब स्टुडेन्ट भन्ने बनायो स्टुडेन्ट S1 भन्ने बनायो भन्दाखेरि S1 हाम्रो के पर्यो भन्दाखेरि आइडेन्टिफायरमा पर्छ है। अहिले त्यतातिर नजाउँ, अहिले हामी बेसिकली हामीले केसँग डिल गर्छौँ भन्दाखेरि आइडेन्टिफायर भनेको के बुझ भन्दाखेरि जब हामीले इन्ट ए सेमिकोलन दिन्छौँ त्यो इन्ट भनेको के हो भन्दाखेरि किवर्डमा पर्ने गर्छ। जुन ए हुन्छ जुन हामीले जुन भेरिएबल डिक्लेयर गरेको हो त्यसलाई हामीले आइडेन्टिफायर भन्ने गर्छौँ। त्यस्तै गरी फङ्सनमा जुन जब हामीले डिक्लेयर गर्छौँ फङ्सनलाई हो त्यसको त्यो फङ्सनको जुन नाम हुन्छ त्यसलाई पनि हामीले के भन्ने गर्छौँ भन्दाखेरि आइडेन्टिफायरमा लिने गर्छौँ है त। अब हेर त आइडेन्टिफायरको नेमिङ कन्भेन्सन रुल चाहिँ के छ भन्दाखेरि अब इट मस्ट बी द कम्बिनेसन अफ लेटर एन्ड डिजिट एन्ड मस्ट बिगिन विथ अ लेटर है। अब आइडेन्टिफायरको जुन बेसिक रुल चाहिँ के छ भन्दाखेरि यदि आइडेन्टिफायर युज गर्नु छ भने हामीले के गर्नुपर्छ भन्दाखेरि लेटर र डिजिटको कम्बिनेसनबाट हामीले आइडेन्टिफायरलाई स्पेसिफाई गर्नुपर्छ। तर ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि अब कुनै पनि आइडेन्टिफायरको नाम चाहिँ लेटरबाट सुरु हुनुपर्छ है, नम्बरबाटै सुरु हुनु हुँदैन। त्यस्तै गरी हामीले के गर्नुपर्छ भन्दाखेरि अंडरस्कोर इज परमिटेड बिट्विन टू वर्ड्स बट नेम वाइड स्पेस इज नट अलाउडेड है। अब यहाँ हेर त अब कस्तो छ भन्दाखेरि अब यहाँ हाम्रो नेमिङ कन्भेन्सनमा बेसिकली के हुन्छ भन्दाखेरि अब यहाँ हेर त अब फर इक्जाम्पल तिमीहरूले के गर्यो इन्ट ए गर्यो, त्यस्तै फर इक्जाम्पल फर्स्ट नेम हो है। फर्स्ट नेम जुन भएको छ नि हाम्रो रुक ल एकैछिन लिउ आएर जुन फर्स्ट नेम छ अब जुन यो फर्स्ट नेम छ अब फर्स्ट नेममा के हुन्छ भन्दाखेरि तिमीले के गर्न सक्छौ यसमा चाहिँ अंडरस्कोर दिन सक्छौ हो। यसलाई हामीले के भन्ने गर्छौँ भन्दा अर्को नाम यसलाई कुन हुन्छ भन्दाखेरि यसलाई हामीले स्नेक केस पनि भन्छौँ है, स्नेक केस पनि भन्ने गर्छौँ है। अब त्यस्तै गरी इन्ट अब तिमीले के गर्यो फर्स्ट नेम लेखेर नेमिङ कन्भेन्सन दिएको छौ भने यसलाई हामीले के भन्छौँ भन्दाखेरि क्यामल केस भन्ने गर्छौँ है, क्यामल केस भन्ने गर्छौँ। त्यस्तै गरी फर्स्ट नेम भनेर तिमीहरूले डिफाइन गरेको छौ भने यसलाई हामीले के भन्छौँ कबाब केस भन्छौँ है, कबाब केस। बेसिकली अब हामीले बेसिकली फलो चाहिँ गर्नुपर्ने के हो भन्दाखेरि यो स्नेक केस चाहिँ हामीले फलो गर्ने गर्छौँ है। यो क्यामल केस र कबाब केस भनेको चाहिँ फलो चाहिँ हामीले गर्दैनौँ। बेसिकली यो पाइथनहरूमा पनि यही कन्भेन्सन हामीले युज गर्ने गर्छौँ अंडरस्कोरबाट। अब यसमा कस्तो हुन्छ भन्दाखेरि अब फर्स्ट नेमलाई तिमीले स्पेस दियो भने के हुन्छ बेसिकली अब यसलाई चाहिँ एउटा आइडेन्टिफायरको रूपमा लिइँदैन। अब यी दुईटालाई हामीले के गर्नु पर्यो भन्दाखेरि जोड्नु पर्यो। कसरी जोड्ने भन्दाखेरि बाई द हेल्प अफ अंडरस्कोर है। यो अंडरस्कोर हामीले अंडरस्कोर कन्भेन्सन चाहिँ फलो गर्ने गर्छौँ है। अब बेसिकली योबाट पनि हामीले कन्भेन्सन गर्न सक्छौँ र यो चाहिँ भ्यालिड छैन है सी र C++ मा, तर जावास्क्रिप्टमा चाहिँ भ्यालिड हुने गर्छ है यो कबाब केस भन्ने। र बेसिकली जावास्क्रिप्टमा चाहिँ हामीले के गर्छौँ क्यामल केसलाई चाहिँ फलो गर्ने गर्छौँ। अब स्नेक केस भनेको बेसिकली यो C++ पाइथनहरूमा चाहिँ फलो गर्ने गरिन्छ है। अब यसमा चाहिँ के हुन्छ भन्दा जुन वाइट स्पेस हुन्छ त्यसलाई चाहिँ इराडिकेट गर्ने काम गर्छ यो अंडरस्कोरले है त। अब त्यस्तै गरी अब यहाँ हेर त अब यहाँ हेर त अब यसको चाहिँ मेन चाहिँ लिमिट कति छ भन्दा कति क्यारेक्टरको हामीले एउटा आइडेन्टिफायर बनाउन सक्छौँ भन्दाखेरि 31 क्यारेक्टर्सको एउटा आइडेन्टिफायर बनाउन सक्छौँ। र जुन किवर्ड हामीले जुन युज गरेको छौँ तिमीहरूले कस्तो भन्दाखेरि इन्ट भनेर चाहिँ अब कुनै किवर्ड छ त्यो किवर्डलाई चाहिँ तिमीहरूले युज गर्न सक्दैन। फर इक्जाम्पल इन्ट भनेर चाहिँ डिफाइन गर्न सक्दैनौ, यो हाम्रो के हुन्छ भन्दाखेरि इनभ्यालिड हुने गर्छ। त्यस्तै गरी तिमीहरूले के फ्लोट भयो भनेर के गर्न सक्छौ यो पनि हाम्रो के हुन्छ भन्दाखेरि इनभ्यालिड हुने गर्छ है त। त्यही कारणले सो अब हामीले के गर्नु पर्यो किवर्ड शुड नट बी युज है, किवर्ड शुड नट बी युज है त। त्यस्तै गरी अब यहाँ हेर त अब यहाँ अर्को ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि इट इज केस सेन्सिटिभ। अब है केस सेन्सिटिभ किन भनेको हो भन्दाखेरि यदि तिमीहरूले के गर्यो भन्दाखेरि फर्स्ट भन्ने राखेको छौ र अर्को चाहिँ के छ भन्दाखेरि FIRST भनेको छ भने यो फर्स्ट र के हुन्छ भन्दाखेरि फर्स्ट इज नट इक्वल टु फर्स्ट हुने गर्छ है। यो चाहिँ इक्वल हुँदैन किन भन्दाखेरि फरक छ, यिनीहरूको डिफ्रेन्ट आस्की भ्याल्यु भएको कारणले गर्दा यसलाई के गर्न सक्छ भने सी कम्पाइलरले चाहिँ डिस्टिङ्ग्विस गर्न सक्दैन। द्याट्स वाइ के भन्दाखेरि आइडेन्टिफायर हाम्रो के हो केस सेन्सिटिभ हो। सो अब यदि हामीले के गर्यो भन्दाखेरि इन्ट फर्स्ट भनेर होइन डिक्लेयर गरेको छौँ भने यदि भोइड मेनमा हामीले के गर्न सक्छौँ भन्दाखेरि फर्स्ट भन्ने मात्र युज गर्न सक्छौँ है त। अब फर्स्ट अब कुनै भेरिएबल हामीले कुनै सर्टेन अपरेसन क्यारी आउट गर्नु छ भने हामीले यो फर्स्ट भेरिएबल भनेर मात्र यसलाई असाइन गर्न सक्छौँ, अरू मिनिङ चाहिँ दिन सकिँदैन। अब क्यापिटल फर्स्ट भन्ने चाहिँ लेख्न पाइँदैन किन भन्दाखेरि फर्स्टको जुन यो क्यारेक्टरको के हुन्छ भन्दाखेरि आस्की भ्याल्यु फरक हुन्छ। क्यापिटल र स्मल लेटरको आस्की भ्याल्यु चाहिँ के हुन्छ भन्दाखेरि फरक हुने गर्छ है।
अब हेर त त्यति नै हो यसको है। अब यहाँ हेर त किवर्ड र आइडेन्टिफायरको डिस्टिङ्ग्विस के हो भन्दाखेरि यहाँ बुझ है। अब किवर्ड भनेको के हो भन्दाखेरि अब रिजर्भ वर्डलाई हामीले के भन्ने गर्छौँ, किवर्ड भन्ने गर्छौँ। त्यस्तै गरी अब इट इज अ प्रिडिफाइन्ड वर्ड द्याट गेट्स रिजर्भ फर वर्किङ प्रोग्राम्स द्याट ह्याभ स्पेसल मिनिङ एन्ड क्यान नट बी युज एल्सवेयर एनिवेयर एल्स है। अब त्यस्तै गरी अब किवर्ड चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि लोवर केस लेटर। अब हामीले के गर्यो भन्दाखेरि जुन इन्ट फर्स्ट भनेर जुन हामीले डिफाइन गरेको छौँ त्यसलाई तिमीहरूले के क्यापिटल इन्ट भनेर डिफाइन गर्न सक्दैनौ। किवर्डहरू जहिले पनि के हुन्छ भन्दाखेरि लोवर केस लेटरमा मात्र हुने गर्छ। त्यस्तै गरी किवर्डमा के हुन्छ भन्दाखेरि अल्फाबेटिकल क्यारेक्टरहरू मात्र इन्क्लुड गरेको हुन्छ। अब यसमा कुनै पनि नम्बरहरू इन्क्लुड गरेको हुँदैन। अब आइडेन्टिफायरमा के हुन्छ भन्दाखेरि मेन डिस्टिङ्ग्विस भनेको आइडेन्टिफायर भनेको के हो भन्दाखेरि जुन हामीले भ्याल्युजहरू दिन्छौँ। Identifier are the values used to define different programming items such as variables, integer, structure, union and others, and mostly have an alphabetical character. For example, अब तिमीहरूले जुन यो int first use गरेको छौ, जुन यो first भन्ने छ यसलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि आइडेन्टिफायर भन्न सक्छौँ। त्यस्तै गरी int है सम भन्ने एउटा तिमीहरूले के गर्यो भन्दाखेरि एउटा फङ्सनलाई चाहिँ डिक्लेयर गरेको छौ, फङ्सनलाई डेक्लेरेसन गरेको छौ भने अब यसलाई पनि यो फङ्सन भनेको के हो भन्दाखेरि यो हाम्रो आइडेन्टिफायरमा पर्ने गर्छ। अनि यो भनेको हाम्रो केमा पर्ने गर्छ, यो इन्ट भन्ने बित्तिकै इन्ट भनेको के हो हाम्रो किबोर्डमा पर्ने गर्छ। अब आइडेन्टिफायर र किबोर्डको मेन डिस्टिङ्ग्विस के छ भन्दाखेरि कसरी डिफ्रेन्सिएट गर्ने भन्दाखेरि किबोर्ड चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि हाम्रो लोवर केस लेटरमा हुने गर्छ भने आइडेन्टिफायर र हामीले के अप्पर केस अर्थात् लोवर केसमा हामीले डिफाइन गर्न सक्छौँ। त्यसको साथसाथै अब यसमा चाहिँ के छ भन्दाखेरि किबोर्डमा जहिले पनि हामीले के गर्छौँ भन्दाखेरि अल्फाबेटिकल क्यारेक्टरहरू इन्क्लुड गरेको हुन्छौँ भने अब आइडेन्टिफायरमा पनि आइडेन्टिफायरमा बेसिकली के हुन्छ भन्दाखेरि अल्फाबेटिकल प्लस डिजिट अर्थात् अन्डरस्कोरको कम्बिनेसनबाट हामीले आइडेन्टिफायर डिफाइन गर्छौँ। तर यसमा मेन प्रब्लम के छ भन्दाखेरि जहिले पनि आइडेन्टिफायर केबाट स्टार्ट हुनुपर्छ, अल्फाबेटिकल क्यारेक्टरबाट स्टार्ट हुनुपर्छ, डिजिटबाटै स्टार्ट हुनु हुँदैन। अब यहाँ फर्स्ट वान इन्ट फर्स्ट भन्ने डिफाइन गरेको छु, वान फर्स्ट भन्ने पाएन, यो हाम्रो के हुन्छ भन्दाखेरि इनभ्यालिड हुने गर्छ। तर अब हामीले के गर्नु पर्यो, फर्स्ट वान भनेर तिमीहरूले डिफाइन गर्न पायो, यो हाम्रो के भयो भन्दाखेरि भ्यालिड भयो है त। बुझिरहेछौ दाजु? हजुर जस्तै किवर्ड भनेको हामीले लोवर केस लेटर राख्छौँ होइन, अनि हामीले क्यापिटल एफ राखेर फ्लोट राख्यौँ भने त्यसलाई आइडेन्टिफायर भन्न मिल्यो कि मिलेन? क्यापिटल फ्लोट भन्यो भने आइडेन्टिफायर भन्न मिल्यो। तर बेसिकली अब कम्पाइलर कतिको इन्टेलिजेन्स छ भन्ने हुन्छ है। बेसिकली कस्तो हुन्छ भन्दाखेरि कम्पाइलरले नछुटाउनु पनि सक्छ है। अब उसले के प्रिडिक्ट गर्न सक्छ भन्दाखेरि यो मान्छेले फ्लोट लेख्न खोजेको झुकेर चाहिँ क्यापिटल एफ लेख्न खोजेको भनेर पनि तिमीहरूलाई इरोड देखाउन सक्छ क्या। अब यो कम्पाइलरमा फरक हुन्छ। अब यहीँबाट अब फर इक्जाम्पल रुक ल, अब ल ट्राई गरौँ नि त त्यसो भए। ल तिमीले भनेछौ भने ल है यहीँ ट्राई गरौँ। अब यहाँ हेर त आइरहेछ, स्क्रिन आइरहेछ है, एकैछिन है आइरहेछ। अब यहाँ हेर त, अब तिमीले के भन्यो भन्दाखेरि जुन हामीले यहाँ फ्लोट आयो क्या स्क्रिन छैन आएको ल आएको छैन दाइ, आएन, आउनु पर्ने त यार, आएन आइरहेछ आएको छैन। रुको अहिले म पछितिर देखाउला तिमीहरूलाई। त्यसो भए अब बेसिकली चाहिँ कम्पाइलर लास्टतिर म त्यो देखाउला है त। अब कस्तो भन्दाखेरि कम्पाइलरमा डिपेन्ड हुन्छ कि भाइ, कुनै कम्पाइलरहरू कति हुन्छन् भन्दाखेरि स्मार्ट पनि हुन्छन् के। अब कस्तो भन्दाखेरि तिमीले फ्लोट भनेर लेख्यौ है, फ्लोट एफ भनेर लेख्यौ, सेमिकोलन दियो, भ्यालिड हुन्छ है। अब डिपेन्ड गरिन्छ। अब तिमीहरूले के क्यापिटल फ्लोट भनेर क्यापिटल फ्लोट भनेको छ भने सकभर चाहिँ आइडेन्टिफायर नै हुने गर्छ। अब तिमीले भन्न खोजेको कस्तो भन्दाखेरि यहाँ फ्लोट भयो है, फ्लोट भयो, तिमीले अर्को के गर्यो एफएलओएटी भन्दाखेरि अब यसले चाहिँ भ्यालिड गर्नुपर्ने हो। जहाँसम्मलाई त यो आइडेन्टिफायर नै हो है। तर अब कस्तो भन्दाखेरि कम्पाइलरमा डिपेन्ड गर्न सक्छ। अब यो मान्छेले कहीँ झुकेर सकभर चाहिँ आइडेन्टिफायर नै हो। आई एम 90% स्योर यसलाई चाहिँ के गर्न सक्छ भन्दाखेरि आइडेन्टिफायर नै लिन्छ। तर कुनै अब कोही कम्पाइलरहरू अलि स्मार्ट पनि हुन्छ नि, कहाँ यसले झुकेर फ्लोट लेख्न खोजेको कि भन्ने, सकभर चाहिँ आइडेन्टिफायर नै हो। मेरो हिसाबले चाहिँ यो चाहिँ आइडेन्टिफायर नै हो। तर अब तिमीले के गर्यो भन्दाखेरि फ्लोट लेखेको छौ भने यो के हुन्छ भन्दाखेरि हाम्रो इनभ्यालिड हुने गर्छ। किनकि अब हेर त हामीले किवर्डलाई एज एन आइडेन्टिफायर युज गर्न खोजेको कि छौँ कि छैनौँ, त्यही कारणले सो के भयो यसलाई चाहिँ हामीले इनभ्यालिड मान्ने गर्छौँ र यो चाहिँ हाम्रो के हुन्छ भ्यालिड हुन्छ है त। अब यहाँ हेर त्यस्तै गरी बुझिरहेछौ? बुझिरहेछ दाजु। ल है
ल म लास्टमा देखाउँछु है तिमीहरूलाई अब त्यो हुन्छ कि हुन्न भनेर अलि स्क्रिन सेयरै भएन कि मेरो अब हेर है भनेपछि यो हामीले भन मान्यमले हामीले इन्ट ए लेख्यौँ भने इन्ट भनेको किवर्ड भयो अनि ए भनेको चाहिँ हाम्रो भेरिएबल चाहिँ ऊ आइडेन्टिफायर भयो हैन हो भेरिएबल्सको अब भेरिएबल्सलाई तिमीहरूले के गर्न सक्छौ रुक ल यहाँ क्लियर गर्ने कसरी त्यो भेरिएबल्सको नाम चाहिँ ए भयो भने जस्तो हो आइडेन्टिफायर के उसलाई आइडेन्टिफाई गर्न खोजेको के अब यहाँ हेर त त्यो आइडेन्टिफायरको नाम चाहिँ हो अब तिमीले इन्ट ए भन्यो भने अब यसमा चाहिँ के भयो भन्दाखेरि इन्ट हाम्रो के भयो अब किवर्डमा पर्यो है किवर्डमा पर्यो त्यस्तै गरी यसमा ए भनेको के हो भन्दाखेरि भेरिएबल हो कि हैन त्यस्तै गरी इन्टलाई हामीले के भन्छौँ डेटा टाइप पनि भन्छौँ कि भन्दैनौँ भन्छ कि भन्दैन एउटा डेटा टाइप हो कि हैन इन्टिजर हो त्यस्तै गरी यसलाई अब हामीले के भन्छौँ भन्दाखेरि आइडेन्टिफायर भन्छौँ के बुझ्यौ यस्तै अब हेर त इन्टलाई हामीले किवर्ड पनि भनिरहेछौँ इन्टलाई हामीले डाटा टाइप पनि भनिरहेछौँ त्यस्तै गरी अब यो जुन इन्ट ए भनेको छ यसलाई हामीले के भनिरहेछौँ भन्दाखेरि भेरिएबल पनि भनिरहेछौँ अनि यसको अर्को कसरी जनाइरहेछौँ भन्दाखेरि आइडेन्टिफायर भनेर पनि हामीले के गरिरहेछौँ डिपिक्ट गरिरहेछौँ बुझ्यौ त्यस्तै हो क्या मिनिङ चाहिँ अब दुईटा मिनिङ हुने भयो क्या यसमा अब त्यस्तै गरी ल हुन्छ त अनि म अझै भन्नु सुन ल इन्ट भनेर इन्ट क्यारेक्टर फ्लोटहरू पढाउँदाखेरि कसैले डाटा टाइप भनिरहेछ अहिले यहाँ किवर्ड भनिरहेछ भनेर कन्फ्युज भइरहेछ भने के हो भन्दाखेरि खासमा चाहिँ इन्टिजर क्यारेक्टर फ्लोट भनेको डाटा टाइप नै हुन् हामीले पढ्ने पनि डाटा टाइप भनेर नै हो तर यो डाटा टाइपहरू जस्तो सीमा हामीले 32वटा किवर्ड भनेको छौँ नि 32वटा किवर्ड भित्र चाहिँ डाटा टाइप पनि पर्छ प्लस अरूहरू पनि पर्छ के हो त्यसरी बुझ्नु पर्यो आइडेन्टिफायर भनेको चाहिँ जस्ट हामीले दिने नाम हो हामीले के भनेर नाम दिन चाहन्छौँ जे दिँदा पनि हुन्छ जस्तै इन्ट ए भनेर लेखिरहेछौ नि त्यो ए को ठाउँमा तिमीले अरू बिसिडी अथवा जेसुकै लेख न तिमीले काम गर्छ नि त्यो तिमीले दिएको नाम हो नि तिमीले त्यो भेरिएबललाई आइडेन्टिफाई गर्नलाई दिएको नाम भएको भएर के भनेको त्यसलाई आइडेन्टिफायर भनेको अब फङ्सन बनाउने बेलामा पनि युजर डिफाइन फङ्सन भन्ने टपिक आउँछ हैन त्यो युजर डिफाइन फङ्सन भनेको के भन्दाखेरि युजरले बनाउने फङ्सन भनेको हो नि त युजरले फङ्सन बनाउँदैछ भने फङ्सनको नाम पनि युजरले दिन्छ हो त्यो नाम चाहिँ के दिन्छ भने युजरमा डिपेन्ड हो के जसले जे दिँदा पनि हुन्छ तिमीले जे देऊ न मतलब हुँदैन हो त्यो नाम जुन दिइरहेको छ नि त्यो नाम किन दिएको भन्दाखेरि त्यो फङ्सनलाई आइडेन्टिफाई गर्नलाई दिएको नाम हो नि त त्यही भएर त्यसलाई आइडेन्टिफायर भनेको अनि स्ट्रक्चर पढ्ने बेलामा पनि फेरि हामीले के भन्छौँ भन्दाखेरि स्ट्रक किवर्ड युज गरेर फेरि स्ट्रक स्टुडेन्ट भन्ने जस्तो लेख्यो होला अथवा स्ट्रक इम्प्लोइ भन्नेतिर लेख्यो होला सरले गरेको होइन हो त्यो स्टुडेन्टै लेख्नुपर्छ भन्ने जरुरी छैन नि त इम्प्लोइ नै लेख्नुपर्छ भन्ने जरुरी छैन नि त त्यो पनि के गरेको हामीले दिएको नाम हो के त्यो जरुरी छैन त्यही नै लेख्नुपर्छ भन्ने जरुरी छैन त्यो पनि किन दिएको भन्दाखेरि त्यो स्ट्रक्चरलाई हामीले आइडेन्टिफाई गर्नलाई दिएको नाम भएको भएर त्यसलाई पनि के भनिन्छ आइडेन्टिफायर भनिन्छ यसरी बुझ्दै आफूले दिएको नाम आइडेन्टिफायर अब रिजर्भ भएको वर्डहरू चाहिँ के रहेछ किवर्ड यति नै हो क्या है त बुझ्यौ भाइले बुझ्यो दाइ अनि त्यही त डेटा टाइप्समा पनि इन्ट छ किवर्डमा पनि इन्ट छ म चाहिँ हो त्यस्तो भन्थेँ क्या हो ल है अब यहाँ हेर त अब यहाँ दोस्रो टपिक हाम्रो के छ भन्दाखेरि डेटा टाइप भन्ने छ है अब डेटा टाइपमा चाहिँ अब हाम्रो के पर्ने गर्छ भन्दाखेरि सी र C++मा तीनटा हुने गर्छ है एउटा प्राइमरी भन्ने हुन्छ एउटा सेकेन्डरी भन्ने हुन्छ र एउटा अर्को के हुन्छ युजर डिफाइन भन्ने हुन्छ है अब प्राइमरीमा अब हाम्रो के पर्ने गर्छ भन्दाखेरि इन्ट चार फ्लोट डबल है यो बुलियन भन्ने चाहिँ सीमा हुँदैन C++मा हुने गर्छ है त्यस्तै गरी भोइड भयो वाइड क्यारेक्टर भयो है अब यहाँ हेर त सेकेन्डरीमा चाहिँ के छ भन्दाखेरि एरे भयो फङ्सन भयो र पोइन्टरलाई अब हामीले कुन क्याटेगोरीमा पर्यो भन्दाखेरि सेकेन्डरीमा पर्यो र जुन अब हामीले जुन स्ट्रक्चर बनाउँछौँ है स्ट्रक्चर चाहिँ केमा पर्ने गर्छ युजर डिफाइनमा पर्ने गर्छ र बेसिकली युनियन र इनम भन्ने चाहिँ हामीले पढ्दैनौँ है हाम्रो सिलेबसमा युनियन चाहिँ छ इनम चाहिँ छैन तर युनियन पनि पढ्दैनौँ क्या बेसिकली त्यति चाहिँ सोधेकै छैन क्या अहिलेसम्म त्यही कारणले युनियन चाहिँ पढ्दैनौँ है हामीले स्ट्रक्चर मात्र पढ्छौँ ल है अब यहाँ हेर त अब यहाँ हेर त अब हामीसँग के छ भन्दाखेरि तीन प्रकारको डाटा टाइप हुने गर्छ एउटा चाहिँ के छ भन्दाखेरि प्राइमरी डाटा टाइप अर्को चाहिँ के छ भन्दाखेरि युजर डिफाइन्ड डाटा टाइप र अर्को चाहिँ के छ भन्दाखेरि सेकेन्डरी डाटा टाइप अर्थात् डिराइभ डाटा टाइप पनि भन्ने गर्छौँ है अब प्राइमरी डाटा टाइपमा पढौँ है प्राइमरी डाटा टाइपमा कति छ भन्दाखेरि 5वटा प्राइमरी डाटा टाइपहरू छन् है सीमा पहिलोमा के छ भन्दाखेरि इन्टिजर इन्ट भयो अर्को चाहिँ के छ भन्दाखेरि फ्लोट भयो अर्को चाहिँ के छ भन्दाखेरि प्रिसिजन भयो अर्को चाहिँ क्यारेक्टर टाइप र अर्को चाहिँ भोइड टाइप है यो भोइड चाहिँ तिमीहरूले अब फङ्सनमा चाहिँ डिटेलली पढ्छौ है अब यो फङ्सन अब बेसिकली चाहिँ सीको फङ्सन बनाउँदाखेरि बेसिकली विद्यार्थीहरू चाहिँ कन्फ्युज हुने गर्छन् है कुनै केसमा इन्ट युज गरेको छ तल रिटर्न 0 गरेको छ कुनैमा भोइड लेखेको छ रिटर्न 0 गरेको छैन अब यो बेसिकली क्लियर चाहिँ तिमीहरू कहाँ आउँछौ भन्दाखेरि फङ्सन भन्ने च्याप्टरमा चाहिँ क्लियर भइहाल्छ है भोइडको बारेमा अब बेसिकली 1 देखि 4 सम्म अब हामीले डिस्कस गर्छौँ 5 चाहिँ म चाहिँ तिमीहरूलाई डिटेलली एक्सप्लेन गराउँछु है च्याप्टर 5 मा चाहिँ
त्यो फङ्सन भन्ने च्याप्टरमा। अब हेर त इन्टिजर डेटा टाइपमा कस्तो छ भन्दाखेरि दे आर होल नम्बर्स है। त्यसको साथसाथै अब यहाँ चाहिँ के छ भन्दाखेरि अब यहाँ हेर है, अब जुन जति पनि होल नम्बर्सहरू हुने गर्छ ती सबै केमा पर्ने गर्छ भन्दाखेरि इन्टिजरमा पर्ने गर्छ। त्यसको साथसाथै अब यहाँ के छ भन्दाखेरि यहाँ यसले कति बाइट अकुपाई गर्छ भन्दाखेरि 2 बाइट अकुपाई गर्छ। अब यहाँ मेन प्रब्लम अराइज कहाँ हुन्छ भन्दाखेरि अब विद्यार्थीहरू कन्फ्युज हुन जान्छन् कि यदि तिमीहरूले अहिलेको कम्पाइलर यदि युज गरेको छौ भने र तिमीहरूले टर्बो सी प्लस प्लस अर्थात् होइन अब टर्बो सी प्लस प्लसमा तिमीहरूले गर्यो अर्थात् डेफ सीमा तिमीहरूले युज गर्यो भने टर्बो सी प्लस प्लसमा तिमीहरूले गरायो भने 2 बाइट देखाउँछ है। यदि तिमीहरूले डेफ सीमा युज गरेको छौ भने 4 बाइट देखाउने गर्छ। किन देखाउने गर्छ भन्दाखेरि अब हामी एउटा कुरा बिर्सिन्छौँ कि यो सी भन्ने ल्याङ्ग्वेज चाहिँ अहिले बनाएको ल्याङ्ग्वेज होइन, यो 1970s मा बनाएको ल्याङ्ग्वेज हो। 1970s मा कस्तो थियो भन्दाखेरि कम्प्युटरहरू त्यति एडभान्स भएको थिएन। बेसिकली अहिले हाम्रो के छ भन्दाखेरि 32 बिट र 64 बिटको आर्किटेक्चरले हामीले इम्प्लिमेन्ट गरेर राख्छौँ। हाम्रो सिपियु केमा बेस्ड छ भन्दाखेरि 32 बिट र 64 बिटमा इम्प्लिमेन्ट छ। त्यस्तै गरी अब यो प्रोग्रामिङ ल्याङ्ग्वेज कहिले बनाएको 1970s मा बनाएको। त्यो टाइममा चाहिँ कस्तो थियो भन्दाखेरि बेसिकली 16 बिटको आर्किटेक्चर चाहिँ पपुलर हुने गर्थ्यो। यो फर्स्टमा चाहिँ 8088 माइक्रो प्रोसेसरमा इम्प्लिमेन्ट भएको है। अब हामीले चाहिँ अब तिमीहरू कम्प्युटर इलेक्ट्रोनिक्स अर्थात् इलेक्ट्रिकल छौ भने हामीले माइक्रो प्रोसेसरमा पढ्छौँ, 8085 र 8086 पढ्ने गर्छौँ। यो सीको चाहिँ कहाँ इम्प्लिमेन्ट भएको भन्दाखेरि 8088 भन्ने माइक्रो प्रोसेसरमा इम्प्लिमेन्ट भएको है। र 8088 को मेन फङ्सनालिटी के थियो भन्दाखेरि त्यो 16 बिट आर्किटेक्चरमा बेस्ड थियो। सो 16 बिट आर्किटेक्चर भएको कारणले गर्दा के भयो भन्दाखेरि इन्टिजरलाई कति बाइट स्पेस गर्यो भन्दाखेरि 2 बाइट स्पेस मेमोरी एलोकेट गर्छ भन्ने कुरा बुझिन्छ। तर अहिलेको आर्किटेक्चर कति छ भन्दाखेरि हाम्रो 32 बिट र 64 बिटमा बेस्ड भएको कारणले गर्दा इन्टिजरको भ्याल्यु कति आउँछ भन्दाखेरि 4 बाइट आउने गर्छ है त। अब त्यस्तै गरी अब यहाँ हेर त सो अब हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले कन्भेन्सनल लुपलाई फलो गर्नुपर्छ। अहिलेको कम्प्युटरले चाहिँ 4 बाइट देखाए तापनि अब इक्जाममा त सोध्दैन, तर बेसिकली अब हामीले के बुझ्नु पर्यो कन्भेन्सनल रूपमा बुझ्नु पर्यो कि 2 बाइट नै हुन्छ भनेर बुझ्नु है। तर रियालिटीमा चाहिँ कस्तो छ भन्दाखेरि 4 बाइट नै देखाउने गर्छ है। हाम्रो जुन सिस्टमको आर्किटेक्चर छ जुन 32 बिट अर्थात् 64 बिट छ त्यो बिटको आर्किटेक्चरले बेसिकली के भन्छ भन्दाखेरि यो इन्टिजरको चाहिँ साइज कति छ भन्दाखेरि 4 बिट छ भनेर भन्ने गर्छ। तर यदि तिमीहरूले टर्बो सी प्लस प्लस युज गरेको छौ, यदि कम्पाइलर तिमीहरूको टर्बो /C++ छ भने त्यसले बेसिकली के गर्छ भन्दाखेरि 2 बाइट मेमोरी देखाउने गर्छ है। त्यस्तै गरी अब यहाँ हेर त अब इन्टिजर पनि कतिमा डिभाइड गरेको छ भन्दाखेरि बेसिकली भन्नुपर्दाखेरि म यताबाट भन्छु तिमीहरूलाई। अब यहाँ हेर त अब जुन हाम्रो यहाँ छ के छ भन्दाखेरि इन्टिजर छ है। इन्टिजर पनि केमा डिभाइड गरेको छ भन्दाखेरि लङ इन्ट र सर्ट इन्टमा चाहिँ डिभाइड भएको छ है। लङ इन्ट र सर्ट इन्टमा डिभाइड भएको छ। यो लङ इन्ट र सर्ट इन्ट पनि केमा कतिमा डिभाइड भएको छ भन्दाखेरि यो चाहिँ दुईटामा डिभाइड भएको छ। अनसाइन्ड इन्ट अनसाइन्ड ल एकैछिन है यो ठुलो बनाएन। अनसाइन्ड लङ इन्ट र अर्को चाहिँ के छ भन्दाखेरि साइन्ड लङ इन्ट भन्ने छ। त्यस्तै गरी अब यसमा यी दुईटामा चाहिँ सेम नै हुने गर्छ है हाम्रो। ल हेर भन्दाखेरि हेर त इन्टिजर अब हाम्रो एउटा इन्ट भयो। इन्ट पनि कति भागमा डिभाइड भएको छ भन्दाखेरि एउटा लङ इन्ट भयो। कति भागमा डिभाइड भएको छ भन्दाखेरि एउटा अनसाइन्ड लङ इन्ट भन्ने छ, एउटा चाहिँ के छ भन्दाखेरि साइन्ड लङ इन्ट भन्ने छ है। त्यस्तै गरी अब सर्ट इन्ट पनि कति भागमा डिभाइड भएको छ भन्दाखेरि अनसाइन्ड लङ इन्ट र साइन्ड लङ इन्ट भयो है। त्यस्तै गरी अब यहाँ हेर त यसले हाम्रो कति बाइट मेमोरी एलोकेट गर्छ भन्दाखेरि अब बेसिकली अब किताबमा चाहिँ कति हुन्छ 2 बाइट भन्ने गर्छ है। अब हामीले 2 बाइट नै लिने गर्छौँ। यदि लङ हामीले युज गर्छौँ भने कति बाइट लिन्छ भन्दाखेरि 4 बाइट्स युज गर्ने गर्छ है। अब सर्टले कति गर्छ भन्दाखेरि 2 बाइट नै युज गर्ने गर्छ है। तर अब यहाँ हेर त अब यहाँ हेर ल यसलाई यति गरौँ। तर अब यहाँ हेर त तर अहिलेको कुरा गर्नु पर्दाखेरि इन्टिजर कतिमा देखाउँछ भन्दाखेरि 4 बाइट देखाउने गर्छ। यदि तिमीहरूले लङ इन्ट लेखेको छौ भने कति हुन्छ भन्दाखेरि यसले 8 बाइट देखाउने गर्छ। यदि सर्ट इन्ट गरेको छ भने यसले 2 बाइट नै देखाउने गर्छ है त। तर अब हामीले बेसिकली कसलाई फलो गर्नु पर्यो, यसलाई फलो गर्नु पर्यो है। हामीले यसलाई फलो गर्नुपर्छ। यो अहिलेको हाम्रो आर्किटेक्चर बिट र 64 बिटमा बेस्ड भएको कारणले गर्दा यति भ्याल्युहरू देखाउने गर्छ। तर कम्प्युटरको हाम्रो कन्भेन्सनल रूपमा पढ्नु छ भने इन्टिजर चाहिँ 2 बाइटको हुने गर्छ। 2 बाइटको भइसकेपछि
लङ इन्ट चाहिँ कति हुन्छ भन्दाखेरि 4 बाइटको हुने गर्छ र सर्ट इन्ट चाहिँ कति हुन्छ भन्दाखेरि 2 बाइटको हुने गर्छ। तर यदि हाम्रो अहिले यो कम्प्युटरलाई यदि हामीले यदि डेफ C++ तिमीहरूले चलायो भने तिमीले साइज अफ इन्ट भनेर लेख्यो भने 4 बाइट देखाउने गर्छ, यदि लङ इन्ट गरेको छौ भने 8 बाइट देखाउने गर्छ। त्यस्तै गरी अब तिमीहरूले सर्ट इन्ट लेखेको छौ भने यसले 2 बाइट देखाउने गर्छ। तर बेसिक अहिलेको रियालिटी चाहिँ हाम्रो यो छ है, यो भ्यालु चाहिँ अहिले हामीले पाउने गर्छ। तर हामीले किताबलाई चाहिँ फलो गर्नुपर्छ है त। क्वेशन छ? साइन र अनसाइन भनेको के हो दाइ त्यो? अब हेर है, साइन र अनसाइन्ड भन्यो के अब रुक न म यहाँ लेखेर भन्छु। अब साइन भनेको के हो भन्दाखेरि बेसिकली रुक न, साइन्ड भनेको के हो भन्दाखेरि पोजिटिभ नम्बरलाई डिनोट गर्ने काम गर्छ। यहाँ चाहिँ पोजिटिभ नम्बरलाई डिनोट गर्ने काम गर्छ है। त्यस्तै गरी यदि तिमीहरूले के गर्यो, त्यस्तै गरी तिमीहरूले के गर्यो, अब यो साइन्ड लङ इन्ट भनेको छ नि, साइन्ड भन्ने बित्तिकै बेसिकली के गराउँछ भन्दाखेरि पोजिटिभ र नेगेटिभ नम्बरलाई डिनोट गर्ने काम गर्छ। अब यसले के गर्छ भन्दाखेरि अनसाइन्ड यो एसआई पोजिटिभ और नेगेटिभ नम्बरलाई डिनोट गर्ने काम गर्छ है। अब साइन्डले के गर्छ भन्दाखेरि अझ एक्चुअली बेसिकली पोजिटिभ नम्बरलाई मात्र डिनोट गर्ने काम गर्छ भने अनसाइन्ड नम्बरले के गर्छ पोजिटिभ अर्थात् नेगेटिभ नम्बरलाई डिनोट गर्ने काम गर्छ। अब बेसिकली त्यति भास्टली नजाउँ है। अब कस्तो हुन्छ भन्दाखेरि अब यति बेला म ड्रइङ गरेर देखाइदिन्छु। तिमीहरूले के भन्दाखेरि अब यो जति बिट हुने गर्छ 1 2 3 4 5 6 7 8 भयो है। 8 बिट भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि 8 भयो। 8 भन्ने बित्तिकै 1 बाइट अब यहाँ कति हुन्छ 16 वटा हुने गर्छ है। त्यस्तै गरी कति हुन्छ 16 वटा हुने गर्छ। अब 16 वटा भनेको के हुन्छ, फर इक्जाम्पल तिमीहरूले के गर्यो इन्ट ए इक्वल टु 6 भनेर डिफाइन गर्यो। कतिमा डिभाइड गर्छ भन्दाखेरि 6 लाई 16 वटा बिट्समा चाहिँ कम्प्युटरले डिभाइड गर्ने काम छ, 1s and 0s मा कन्भर्ट गर्ने काम गर्छ। त्यो 1s and 0s लाई हामीले कहाँ राख्छौँ भन्दाखेरि यो मेमोरीमा राख्ने गर्छौँ। भन्दाखेरि 16 वटा बिट भयो। 16 वटा बिट कुनै पनि एउटा नम्बर तिमीहरूले असाइन गरेको छौ, फर इक्जाम्पल इन्ट ए इक्वल टु 2 भनेर डिफाइन गरेको छौ भने त्यो 2 लाई चाहिँ के हुन्छ भन्दाखेरि बाइनरीमा कन्भर्ट गर्ने काम गर्छ। त्यो बाइनरीमा कसरी कन्भर्ट गर्छ, 0 0 0 0 राख्दै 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 जान्छ 1 0 बनाउँछ। अब यो के भयो 2 चाहिँ कतिमा कन्भर्ट हो भन्दाखेरि 16 बिटमा कन्भर्ट भयो कि भएन, 16 बिटमा कन्भर्ट भयो। हो त्यो 16 अब हामीले के गर्छौँ मेमोरीमा राख्ने गर्छौँ। त्यो साइन्ड र अनसाइन्डमा मेन डिफरेन्स के हो भन्दाखेरि साइन्डमा यदि कुनै पनि -2 राखेको छौ भने जुन यो माइनस साइन छ त्यसले चाहिँ पहिलो ब्लक राख्ने काम गर्छ। तर अनसाइन्डमा के हुन्छ भन्दाखेरि सबै पोजिटिभ आउँछ। सो वी डज नट निड अ पोजिटिभ साइन है। अब पोजिटिभ साइन त लेख्नु जरुरत त छैन। सो अब के हुन्छ भन्दाखेरि इन्टायर ब्लक चाहिँ कसले एलोकेट गर्छ भन्दाखेरि जति पनि नम्बर हुन्छ, जति पनि बिट्सहरू हुन्छ त्यो चाहिँ के हुन्छ इन्टायरली एलोकेट हुने गर्छ। तर साइनमा के हुन्छ भन्दाखेरि जुन नेगेटिभ साइन हुन्छ त्यो नेगेटिभ साइन चाहिँ पहिलो ब्लकमा राख्ने काम गर्छ। पहिलो ब्लकमा राखिसकेपछि जति पनि रिमेनिङ बाइनरी डिजिट्सहरू छन् त्यो बाइनरी डिजिट्सलाई यहाँ चाहिँ एलोकेट गर्ने काम गर्छ। त्यति नै डिफरेन्स हो क्या। अब बेसिकली भ्याल्युजहरू छ त्यति इम्पोर्टेन्ट चाहिँ छैन है भाइ। अब बेसिकली हामीले युज गर्छौँ भन्दाखेरि इन्ट र युज गर्ने गर्छौँ। यो साइन इन्ट अनसाइन्ड र साइन्ड चाहिँ त्यति युज गर्दैनौँ है। हामीले बेसिकली किताबमा छ लङसम्म हामीले युज गर्छौँ है। तर अब बेसिकली यसको चाहिँ अब तिमीहरूले किताबमा हेर्दाखेरि बेसिकली कन्डिसनहरू पनि दिएको छ, सर्टेनदेखि एलोकेट गर्ने काम गर्छ भनेर बेसिकली त्यति डिप जान्छ है। अब तिमीहरूले के गर्नु पर्यो इन्टिजर भनेको के हुन्छ है। अब साइन र अनसाइन्डको मेन डिफरेन्स के हो भन्दाखेरि अनसाइन्डमा के हुन्छ भन्दाखेरि पोजिटिभ भ्याल्यु मात्र असाइन हुने गर्छ भने अनसाइन्डमा पोजिटिभ हुने गर्छ भने साइनमा के हुन्छ भन्दाखेरि पोजिटिभ नेगेटिभ भ्याल्यु असाइन हुने गर्छ है त। अब हामीले बेसिकली यो कन्भेन्सन है, यो कन्भेन्सनलाई फलो गर्दैनौँ है त। बुझ्यो भाइहरूले? बुझ्यो दाइ। त्यस्तै गरी बेसिकली त्यही कुराहरू छन्, त्यति डिपली पढ्नु पर्दैन क्या। अब त्यो बेसिकली यो रटेर पनि साध्य हुँदैन। बेसिकली सर्फेसली बुझ्ने मात्र हो कि इन्टिजर भनेको के हो, यसले कति बाइट लिने गर्छ, फ्लोट भनेको के हो, लङ भनेको के हो, डबल भनेको के हो, साइन बेसिकली बुझ्दा राम्रो हो। इक्जाममा चाहिँ यत्तिकै साइन र अनसाइनको डिफरेन्स भनेर त्यसरी चाहिँ सोधेको छैन है जहाँसम्म मलाई थाहा छ है। अब त्यस्तै गरी अब सर्ट र लङको पनि मैले यहाँबाट डिफ्रेन्सिएट गरिहालेँ है। अब यहाँ साइन अब यहाँबाट मैले जे भनेर भनिसकेको छु। अब त्यति नै छ यसमा कुराहरू। अब फ्लोटिङ
टाइपको कुरा आयो है। अब फ्लोट टाइप भनेको के हो भन्दाखेरि यदि तिमीहरूले के गर्यो भने इन्टिजरमा के हुन्छ बेसिकली भन्दाखेरि कुनै नम्बर्सहरू हुन्छ 1 देखि 100 जुन जति पनि नम्बरहरू हुन्छ त्यसलाई चाहिँ हामीले के को क्याटेगोरीमा राख्ने गर्छौँ भन्दाखेरि इन्टिजरको टाइपमा क्याटेगोरी गर्छौँ। यदि डेसिमल पोइन्टहरूलाई तिमीले राख्नु पर्यो भने तिमीले के गर्छौ भन्दाखेरि फ्लोट टाइप चाहिँ युज गर्ने गर्छौ है। अब हेर्नु न है कुनै पनि डेसिमल पोइन्टहरू तिमीले यदि युज गर्नु छ भने यदि फर इक्जाम्पल 12 युज गरेको छौ ठिकै छ है। अब त्यस्तै गरी 13 युज गर्छ तर यदि 12.55 युज गर्नु पर्यो भने त्यस्तो केसमा तिमीले के गर्छौ भन्दाखेरि फ्लोट युज गर्छौ है त। फ्लोट युज गर्ने काम गर्छौ, फ्लोट युज गर्ने काम गर्छौ। अब यसमा मेन के छ भन्दाखेरि अब हेर है, अब यसले चाहिँ कति बाइट एलोकेट गर्छ भन्दाखेरि फ्लोटले चाहिँ 4 बाइट है, FLOAT फ्लोटले चाहिँ 4 बाइट एलोकेट गर्ने गर्छ है, 4 बाइट एलोकेट गर्ने गर्छ। र यसले कति डिडीसम्म फर इक्जाम्पल 12.5 लेखेको छ भन्दाखेरि यसले के बुझ्यो भन्दाखेरि 1 प्रिसिजन 1.5 भन्ने पोइन्टको पछाडिको कति नम्बर देखायो भन्दाखेरि एउटा नम्बर देखायो नि त। त्यही कारणले अब हामीले के गर्छौँ 1 प्रिसिजन भन्छौँ। त्यो 1.55 लेखेको छ भने के गर्छौँ भन्दाखेरि 2 प्रिसिजन भन्ने गर्छौँ है, 2 प्रिसिजन भन्ने गर्छौँ। त्यस्तै गरी अब यसमा चाहिँ कति नम्बरसम्म भ्यालिड कति प्रिसिजनसम्म भ्यालिड भन्दाखेरि 7 प्रिसिजनसम्म भ्यालिड हुन्छ है, SION प्रिसिजन। अब हेर त 7 नम्बर छ कि छैन 4 5 6 7 7वटा पोइन्ट छ कि छैन पोइन्ट पछाडिको। सो फ्लोटले चाहिँ कतिसम्म प्रिसिजन होल्ड गर्न सक्छ भन्दाखेरि 7 प्रिसिजनसम्म होल्ड गर्ने गर्छ। त्यस्तै गरी अब यदि 7 प्रिसिजनले पनि भएन भने अब हामीलाई अझ एडिसनल प्रिसिजन चाहियो भने अब हामीले के गर्छौँ भन्दाखेरि डबल युज गर्छौँ है, DOUBLE डबल मात्रै युज गर्छौँ है। डबल B इक्वल टु अब डबल युज गर्ने गर्छौँ। 8 गर्छ भन्दाखेरि 8 बाइट चाहिँ एलोकेट गर्ने गर्छ। र त्यस्तै गरी यहाँ हेर त यहाँ 12.5 भन्दाखेरि यसले कति प्रिसिजन दियो, प्रिसिजन दियो। त्यस्तै गरी 12.55 भन्दाखेरि यसले कति प्रिसिजन दियो, 2 प्रिसिजन दियो। प्रिसिजन मिनिङ भन्ने बित्तिकै पोइन्टको पछाडिका जति पनि नम्बरहरू छन् कतिवटा डिजिट छन् भन्ने। अब प्रिसिजन के गर्छ इट लिड्स टु एक्युरेसी है, अब कति एक्युरेट छ भन्ने कुरा चाहिँ जनाउने काम गर्छ है। अब यहाँ हेर त यसले फ्लोटले चाहिँ कतिसम्म होल्ड गर्ने गर्छ भन्दाखेरि 7 प्रिसिजनसम्म होल्ड गर्ने काम गर्छ। तर अब यो 7 प्रिसिजन पनि चाहिएन, हामीले सबै 100 अब म्याक्सिमम एफिसिएन्सी म्याक्सिमम एक्युरेसी चाहियो भने अब हामीले के गर्छौँ डबल युज गर्ने गर्छौँ। डबलले कति बाइट मेमोरी एलोकेट गर्न सक्छ भन्दाखेरि 8 बाइट मेमोरी एलोकेट गर्न सक्छ भन्दाखेरि अब यसले कतिसम्म प्रिसिजन दिन सक्छ भन्दाखेरि 1 2 3 4 5 7 8 9 10 11 12 13 14 14वटा प्रिसिजन दिने काम गर्छ, 14वटा प्रिसिजन दिने काम गर्छ है त, बुझ्यौ। गरी अब मलाई अझ प्रिसिजन चाहियो भने तिमीहरूले के युज गर्न सक्छौ भन्दाखेरि है लङ डबलले चाहिँ कतिसम्म प्रिसिजन दिन सक्छ भन्दाखेरि यो 14 भयो है हाम्रो, यो 14 भयो। 14 त दिन्छै दिन्छ प्लस 4वटा एडिसनल प्रिसिजन दिने गर्छ। मिनिङ के हो भन्दाखेरि CISION प्रिसिजन दिने गर्छ है त, बुझ्यौ। अब यो किन युज गरिन्छ भन्दाखेरि एक्युरेसी अब्टेन गर्नको लागि, म्याक्सिमम एक्युरेसी है निकाल्नको लागि हामीले के गर्छौँ प्रिसिजनहरू। बुझिरहेछौ? हेलो बुझिरहेको ल है। अब हेर त लङ डबलले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ 4 बाइट, फ्लोटले चाहिँ 4 बाइट लियो, डबलले 8 बाइट लियो। लङ डबलले कति लिन्छ भन्दाखेरि 10 बाइट लिने काम गर्छ है त, 10 बाइट लिने काम गर्छ। त्यति नै हो, सबै कुराहरू बेसिकली त्यही नै छ है। अब यो त्यति रट्नुपर्ने भन्ने कुरा चाहिँ छैन कि, यो रटेर पनि साध्य पनि हुँदैन है। बेसिकली थाहा मात्र पाउनुपर्छ कि यसले कति बाइट लिन्छ कति प्रिसिजन दिन्छ, यी सबै कुराहरू चाहिँ बुझ्नु चाहिँ पर्छ है तिमीहरूले है। अब यसलाई काटेर त्यस्तै गरी अब यहाँ बेसिक अर्को पोइन्ट के छ भन्दाखेरि आस्की भ्याल्यु भन्ने छ है। अब हेर है, अब सरी आस्की पढाउनुभन्दा पहिले मैले क्यारेक्टर टाइप भन्ने पढाउनु पर्यो है तिमीहरूलाई, क्यारेक्टर टाइप भनेको के हो भनेर। अब हेर है फर इक्जाम्पल तिमीहरूले 4C गरेर गरेको छौ भने अब 4C ए भन्यो है। अब यसमा चाहिँ के हो भन्दाखेरि जुन यो हाम्रो ए छ
त्यसलाई हामीले गर्ने गर्छौँ भन्दाखेरि क्यारेक्टर टाइपमा युज गर्ने गर्छौँ। यो क्यारेक्टर भनेको छ कि छैन हेर त, 4 भन्ने डेटा टाइप युज गरेको छ कि छैन, 4C इक्वल टु ए भनेर सिङ्गल कोटेसनमा हामीले जुन दिएको छौँ यो के को अन्डरमा पर्ने गर्छ भन्दाखेरि क्यारेक्टर टाइपमा पर्ने गर्छ। र यसको बेसिकली फिचरहरू के छन् भनेर म लेखिदिन्छु है तिमीहरूलाई। अब यसले चाहिँ कति बाइट मेमोरी एलोकेट गर्छ भन्दाखेरि 1 बाइट एलोकेट गर्ने काम गर्छ है, 1 बाइट एलोकेट काम गर्छ। 1 बाइट कसरी, अब यसको मेन फिचर चाहिँ के छ भन्दाखेरि जुन क्यारेक्टर टाइप, जुन हाम्रो क्यारेक्टर, अब जुन यो क्यारेक्टर टाइप हामीले पढिरहेछौँ यो क्यारेक्टर टाइपमा चाहिँ बेसिकली के हुन्छ भन्दाखेरि हामीले सिङ्गल कोटेसन युज गर्छौँ है, कोटेसन युज गर्ने गर्छौँ। डबल कोटेसन हामीहरूले के गर्छौँ भन्दाखेरि स्ट्रिङमा मात्र युज गर्ने गर्छौँ। त्यही कारणले अब बेसिकली क्यारेक्टर र स्ट्रिङमा के डिफ्रेन्स छ भन्दाखेरि क्यारेक्टर भर्सेस स्ट्रिङमा के डिफ्रेन्स छ भन्दाखेरि क्यारेक्टर भनेको एउटा हुन्छ है, बेसिकली एउटा वा दुईटा स्केप क्यारेक्टरको अहिले कुरा नगरौँ। क्यारेक्टर भनेको बेसिकली हामीले सिङ्गल कोटेसनले डिनोट गर्ने काम गर्छौँ भने स्ट्रिङमा हाम्रो के हुन्छ भन्दाखेरि डबल कोटेसन युज गर्ने काम गर्छौँ र यो के हुन्छ भन्दाखेरि वर्डहरू हुने गर्छ है, बुझ्यो। अब यसमा चाहिँ के छ भन्दाखेरि क्यारेक्टर र स्ट्रिङको मेन डिफ्रेन्स भनेको त्यति नै हो। यो जहिले पनि के हुन्छ भन्दाखेरि सिङ्गल कोटेसनमा चाहिँ सिङ्गल कोटेसनमा चाहिँ इन्क्लुज भएको हुन्छ भने स्ट्रिङ चाहिँ के हुन्छ भन्दाखेरि डबल कोटेसनमा इन्क्लुज भएको हुन्छ। तर अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरूले डबल कोटेसन र सिङ्गल कोटेसनलाई एउटै रूपमा लिने गर्छ, तर C++हरूमा के हुन्छ भन्दाखेरि सिङ्गल कोटेसन र डबल कोटेसनलाई फरक रूपमा लिने गरिन्छ है त। अब क्यारेक्टर टाइपमा बेसिकली के हुन्छ भन्दाखेरि एउटा क्यारेक्टर बेसिकली के हुन्छ भन्दाखेरि 1 बाइटको हुने गर्छ एन्ड इट इज अलवेज इन्क्लोज विथ अ सिङ्गल कोटेसन। जहिले पनि हामीले के हुन्छ भन्दाखेरि सिङ्गल कोटेसन युज गरेको हुन्छौँ एउटा क्यारेक्टरलाई डिफाइन गर्नको लागि है त। अब यसमा चाहिँ बेसिकली के हुन्छ भन्दाखेरि कम्प्युटरले के हुन्छ भन्दाखेरि जहिले पनि वान्स र जिरोजमा मात्र बुझ्ने काम गर्छ, वान्स र जिरोजमा मात्र बुझ्ने काम गर्छ। सो यो क्यारेक्टरलाई अब कम्प्युटरले कसरी पढ्छ भन्दाखेरि बाई द हेल्प अफ आस्की है। आस्की भनेको के हो भन्दाखेरि अमेरिकन स्ट्यान्डर्ड कोड फर इन्फर्मेसन इन्टरचेन्ज है, यो भनेको एउटा इन्स्टिट्युट हो, एउटा अर्गनाइजेसन हो। उसले के गरेको छ भन्दाखेरि सर्टेन क्यारेक्टरहरूलाई एउटा स्पेसिफाइड मिनिङहरू दिएको छ। फर इक्जाम्पल यदि तिमीहरूले एदेखि जेड लेख्नु छ भने एदेखि जेड भनेको कति हुन्छ 97 देखि 122सम्म हुने गर्छ। त्यस्तै गरी यदि क्यापिटल जेडदेखि क्यापिटल एदेखि क्यापिटल जेडसम्मको भ्याल्यु कति हुन्छ भन्दाखेरि 65 देखि 90सम्म हुने गर्छ। हो यो भ्याल्युहरू कसले डिफाइन गरेको भन्दाखेरि आस्कीले चाहिँ डिफाइन गरेको। आस्कीको फुल फर्म चाहिँ के हो भन्दाखेरि अमेरिकन स्ट्यान्डर्ड कोड फर इन्फर्मेसन इन्टरचेन्ज है। यसले के गर्यो भन्दाखेरि सर्टेन क्यारेक्टरहरूलाई चाहिँ सर्टेन न्युमेरिक भ्याल्यु चाहिँ दिएको छ सो द्याट दे क्यान बी इजिली ट्रान्सलेटेड बाई द कम्पाइलर होइन, एन्ड सो द्याट कम्प्युटर विल इजिली अन्डरस्ट्यान्ड है। कस्तो भन्दाखेरि सर्टेन क्यारेक्टरहरूलाई के गर्छ क्यारेक्टरमा कन्भर्ट गर्छ। यो क्यारेक्टरलाई पनि के हुन्छ भन्दाखेरि कम्पाइलरले के गर्छ बाइनरीमा कन्भर्ट गर्ने काम गर्छ अनि बाइनरी भइसकेपछि मसिनले त अटोमेटिकली राम्ररी बुझि नै हाल्छ। सो अब के गर्यो आस्कीले के गर्यो सर्टेन क्यारेक्टरहरूलाई स्पेसिफाइड मिनिङ दियो है त। अब आस्कीको बेसिकली त्यही नै हो है। अब त्यति नै छ यसमा बेसिकली कुराहरू। अब हेर है भोइड टाइप भनेको के हो है। भोइड टाइप भनेको के हो भन्दाखेरि इट इज युज टु स्पेसिफाई अ टाइप अफ फङ्सन वेन इट डज नट रिटर्न एनी भ्याल्यु टु अ कलिङ फङ्सन। फर इक्जाम्पल म यहाँ प्रोग्राम देखेर नै बुझाउँछु तिमीहरूलाई, देख ल। अब हेर है इन्ट इन्क्लुड stdio.h इन्क्लुड यो conio.h यति तिमीहरूले void main। अब यहाँ हेर त इन्ट ए। अब बेसिकली अब कस्तो हुन्छ भन्दाखेरि इन्ट ए भन्ने तिमीहरूले डिफाइन गर्यो 10 है। त्यस्तै गरी अब यहाँ अर्को के गर्यो भन्दाखेरि ल है यसरी गर्यो तिमीले कन्फ्युज हुन्छ बी इक्वल टु के गर्यो 20 गर्यो है। अब त्यस्तै गरी अब यहाँ के गर्यो इन्ट सी मात्रै डिफाइन गर्यो है, सी मात्र डिफाइन गर्यो डिक्लेयर गर्यो। डिक्लेयर गरिसकेपछि अब हामीले के गर्यो भन्दाखेरि सी इक्वल टु एउटा फङ्सनलाई बोलायौँ है। अब सीलाई फङ्सनलाई बोलाउनुभन्दा पहिले अब हामीले के गर्यौँ अब बेसिकली तिमीहरूलाई बुझाउनलाई इन्ट एड भन्ने एउटा फङ्सन बनाए जसले के गर्छ भन्दाखेरि इन्ट ए लिने गर्छ र इन्ट बी लिने गर्छ र उसले के गर्छ भन्दाखेरि रिटर्न ए प्लस बी है। बेसिक इक्जाम्पलबाट म तिमीहरूलाई बुझाउँछु है। अब यहाँ हेर त एड भयो भएन। अब यहाँ के गर्यो भन्दाखेरि ए कमा बी गर्यो है, ए कमा बी गर्यो र प्रिन्ट एफ
द सम अफ टु नम्बर इज पर्सेन्टेज डी र तिमीले के गर्यो सी गर्यो सेमिकोलन दियो है टीसीएच गेस दियो। अब यहाँ हेर त यो एउटा फंक्सन भयो यहाँ हामीले एउटा माथि एउटा फंक्सन डिफाइन गरेको छौं यहाँ एउटा void भन्ने डिफाइन गरेको छु है। अब यहाँ हेर त अब बेसिकली जब हामी यो कोडलाई रन गर्छौं रन गर्दाखेरि कम्पाइलरले सुरुमा यसलाई पढ्छ यहाँ पुग्दाखेरि int a = 10 भन्ने असाइन गर्छ int b = 20 भन्ने असाइन गर्छ है। अब int c लाई हामीले के गर्छौं जस्ट के गरेको छु डिक्लेयर मात्र गरेको छु है डिक्लेयर मात्र गरेको छु। अब यहाँ के गरेको छु भन्दाखेरि हामीले यो फंक्सनलाई कल गरेको छु कल किन गर्यो भन्दाखेरि अब यहाँ हेर त अब हामीले int a = 10 छ b = 20 छ int a 1, b मा के भयो भन्दाखेरि 10 र 20 पास भयो कि भएन 10 र 20 पास भइसकेपछि यहाँ के भयो भन्दाखेरि a को भ्यालु के भयो int a = 10 गयो त्यस्तै गरी यहाँ के भयो int a = 20 गयो 20 गइसकेपछि रिटर्न a + b छ कि छैन। अब 10 + 20 भनेको के हो 10 + 20 छ कि छैन भन्दाखेरि सो अब हाम्रो यहाँ रिजल्टमा के आउने भयो 30 आउने भयो हो 30 आइसकेपछि अब हेर त यहाँ रिटर्न भनेको छ कि छैन हो रिटर्न भन्ने बित्तिकै यसले के गर्यो भन्दाखेरि माथि फाल्यो रिटर्न भन्ने बित्तिकै जहाँबाट बोलाएको हो त्यहीलाई नै के दे भन्दाखेरि 30 नम्बर चाहिँ दे भन्न खोजेको रिटर्न भन्ने बित्तिकै यसले के गर्यो पास गर्यो हेर त यसले यहाँबाट के गर्यो पास गर्यो अनि यो यहाँ गयो यहाँ गइसकेपछि अब हाम्रो भ्यालु कति आयो 30 आयो कि आएन। सो अब यहाँ के भयो द फंक्सन अफ टु नम्बर इज 30 भनेर आउने भयो प्रिन्ट गरेर है त। अब यहाँ हेर त अब डिक्लेयर भन्ने छ कि छैन अब यहाँ हेर है अब यो void भनेको के हो भन्दाखेरि इट डज नट रिटर्न एनी भ्यालु। अब फर एक्जाम्पल void को मिनिङ के हो भनेको यहाँ बेसिकली यहाँ के भनेको छ इट डज नट रिटर्न भनेको छ है। अब यहाँ हामीले इन्ट भनेको छ अब हेर है यति मैले के गरेँ भन्दाखेरि void युज गरेँ यता मैले के गरेँ void युज गरेँ void युज गरिसकेपछि मैले बेसिकली के गरेको छु यसलाई कल मात्र गरेको छु यसलाई मैले कल मात्र गरेँ र मैले यो प्रिन्ट पनि के गरेँ हटाइदिएँ हटाइसकेपछि मैले के गरेँ अब यहाँ हेर त यहाँ हेर त a + b अब यहाँ हेर त अब यहाँ void को मिनिङ के हो अब यहाँ बुझिन्छ हेर राम्ररी। अब यो हाम्रो के हो भन्दाखेरि मेन फंक्सन हो है मेन फंक्सनमा के छ भन्दाखेरि हामीले int a = 10 युज गरेको छु int b = 20 भनेर दियो। अब यहाँ हेर त int c लाई हामीले डिक्लेयरमा यहाँ c पनि पर्दैन है c पनि पर्दैन। अब सुरुमा अब हामीले के गर्यो यो प्रोग्रामलाई हामीले कम्पाइल गर्यो र रन गरायो रन गराउँदाखेरि कम्पाइलर यहाँ माथिबाट स्टार्ट हुन्छ सबै पढ्दै जान्छ अनि यहाँ int a = 10 यो हामीले के गर्यो डेफिनेसन हो है यो भनेको डेफिनेसन हो अनि त्यस्तै गरी यो के हो यो पनि के हो हाम्रो डेफिनेसन हो है। अब डिफाइन गरेको छु नि त हामीले यसलाई सो अब यो के भयो डिफाइन गरेको छु a को भ्यालु कति छ 10 छ b को भ्यालु कति छ 20 छ। अब हामीले के गर्यो भन्दाखेरि यसमा चाहिँ a ब्र्याकेटमा 8 अब यो भनेको के हो बेसिकली हामीले 10 र 20 पास गराएको हो कि हैन अब हेर त 10 र 20 पास गराएको हो कि यो भन्नु र यो भन्नु भनेको एउटै हो कि हैन हो यो भन्दाखेरि अब 10 र 20 हामीले पास गराएको छु भने अब यो 10 र 20 हाम्रो कहाँ जाने भयो यहाँ माथि जाने भयो माथि गइसकेपछि यो 10 चाहिँ कहाँ जाने भयो a मा मिल्ने भयो भन्दाखेरि यो भन्नु र यो भन्नु एउटै हो। त्यस्तै गरी यो 20 को भ्यालु कहाँ गयो b मा गयो यो भन्नु र यो भन्नु भनेको एउटै हो। हेर त a को भ्यालु 10 छ b को भ्यालु 20 छ भने अब यहाँ हेर त printf द सम अफ टु नम्बर इज पर्सेन्टेज d a + b भनेको छ कि छैन। अब a + b भनेको कति हो 10 + 20 हो कि हैन यो भन्नुको मिनिङ के हो भन्दाखेरि 30 हो कि हैन। सो अब हाम्रो के भयो भन्दाखेरि द सम अफ टु नम्बर इज 30 भनेर प्रिन्ट हुने भयो। अब हेर त यसले रिटर्न गरेको छ कि छैन यसले केही पनि रिटर्न गरेको छैन नि हो त्यही कारणले अहिले के भन्छौँ हामीले void भन्ने गर्छौँ। अघिको केसमा के थियो भन्दाखेरि हामीले यहाँ के लेखेको थियो इन्ट लेखेको थियो अनि यहाँ के गरेको थियो भन्दाखेरि हामीले के गरेको थियो रिटर्न भन्ने युज गरेको थियो रिटर्नमा के गरेको थियो a + b युज गरेको थियो। अब रिटर्नमा के गरेको थियो भने 10 + 20 एड गर्ने बित्तिकै यसले के गरेको थियो रिटर्न गरेको थियो रिटर्नको भ्यालु के थियो भन्दाखेरि 30 थियो 30 भनेको के थियो भन्दाखेरि त्यो भनेको के हो इन्टिजर भ्यालु हो कि हैन। सो त्यो इन्टिजर भ्यालु म्याच होस् भनेर हामीले यहाँ के डिफाइन गरेको थियो इन्टिजर भन्ने डिफाइन गरेको थियो अनि इन्टिजर भन्ने भ्यालु डिफाइन गरिसकेपछि हामीले के गरेको थियो c = 10 भन्ने युज गरेको थियो है त। अघिनेको बुझ्यो void भनेको त्यो आप चिन्ता गर्नु पर्दैन हामी यो फंक्सनमा चाहिँ डिटेलली पढ्ने छौँ है अहिले चाहिँ त्यो केही पर्दैन त्यस्तो आत्तिनु पर्दैन म चाहिँ पस्तै डिटेलली नै एक्सप्लेन गर्छु। बेसिकली मैले ओभरभ्यू मात्र दिएको के void भनेको के हो इन्ट भनेको के हो भनेर है त बुझ्यो हजुर दा बुझिरहेको छौ है हजुर दा अनि टाइम भयो होला त आज त्यसो भए आज
यति नै गरौँ त त्यसो भए भोलि कन्टिन्यू गर ल है त ए हुन्छ हुन्छ अब भोलि यहीँदेखि कन्टिन्यू गर ल फुल पेजको नोट छ भने यसो हाल्दिन मिल्छ नि हाल्दिनौ न हजुर के भन्यो हामीसँग बुकको पिडिएफ अथवा कुनै फुल पेजको नोट हुन्छ नि त्यस्तो खालको छ भने हाल्दिनौ न छैन भाइ यार मसँग त कुनै छैन म त यतिकै इन्टरनेटबाट सर्च गरेर बनाइरहेको छु पिडिएफहरू मसँग त कुनै नोटै छैन अहिले घरमा छु है नोट पनि ल्याइन पहिला नै बनाउनु त बनाएको थिएँ मैले फर्स्ट टाइम लास्ट टाइम पढाउँदाखेरि चाहिँ तिमीहरूलाई सिपढाउँ मैले नोट चाहिँ बनाएको थिएँ अब उतै नै छुट्यो कि मेरो होस्टेलमा बस्छु कि म चाहिँ अब त्यही उता नै छुटेछ मेरो ठिकै छ अब उता पुगेपछि चाहिँ म अपलोड गरौँ होला अहिले त मसँग करेन्टली कुनै पनि नोट छैन भाइ सी प्रोग्रामिङको त्यो बुकको लागि त आइओई सोल्युसन भन्ने एप छ नि त्यसमा डाउनलोड गरेर हेर्दा हुन्छ नि तर है एउटा कुरा है म के रेकमेन्ड गर्न चाहन्छु भने जुन एउटा रामदत्त भट्टको किताब छ त्यो चाहिँ पढ है तिमीहरू त्यो चाहिँ किन तिमीहरू जसरी भए पनि त्यो चाहिँ राम्रो छ क्या त्यो किताब नाम भन्दिनु न रुक म यहाँ लेखिदिन्छु एकैछिन है रामदत्त भट्ट भन्ने छ यो बुक चाहिँ पढ है रामदत्त भट्ट भन्ने छ र त्यही यो सरको चाहिँ किताब चाहिँ पढ्नु मैले पनि यही पढेको जो क्लियर हुन्छ क्या उहाँ सरको चाहिँ तिमीहरूले अरू किताबहरू नपढ यो किताब छ नि एउटा लाइब्रेरीमा लर्न सी बाई इक्जाम्पल भन्ने तिनीहरू चाहिँ पढ एडिसनल इन्फर्मेसन दिएको छ कि हजुर मसँग यो बुक छ के कुन बुक भन त नाम भन त आरटी भट्टको बाबुराम द्वारीको पिडिएफ बाबुराम भट्ट एउटै हो दुईटा अथर हो कि बाबुराम दवाडी भन्ने हुनुहुन्छ उहाँ दुईटै अथर हो क्या त्यो किताबको चाहिँ दुईटै अथर हो उहाँको चाहिँ किताब पढ है तिमीहरू यो सरको मात्र पढ पिडिएफ छ भने ग्रुपमा अपलोड गर्दैन है पिडिएफ छैन भाइ मसँग कुनै पनि छैन यो मात्र यो स्लाइडहरू मात्र बनाएको छु अब यो स्लाइड मात्र हजुर साथीलाई भनेको कि उसँग ए तपाईले यो लाइब्रेरीमा भएको लर्निङ सी चाहिँ नपढा भन्नुभयो है नपढ्न भन्दा पनि भाइ अब मैले चाहिँ त्यहाँबाट पढेको म चाहिँ रेकमेन्ड चाहिँ यो बाबुराम सरको चाहिँ किताब पढ भन्छु क्या बेसिकली अब त्यसमा एडिसनल नलेजहरू छ अब एडिसनल नलेज लिएर पनि काम छैन क्या एक हिसाबले पढेर के हुनेहरू ल भन न इक्जाम ओरिएन्टेड रूपमा पढ्नु पऱ्यो नि त पढायो भने पनि हो कि भन न मसँग त त्यही चाहिँ छ दाइ सकभर अब त्यति नराम्रो